सेवारो सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको उन्नाइसौँ श्रृङ्खलामा विश्वभरबाट हामीलाई हेरिरहनु हुने दर्शक तथा श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै यस जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विभिन्न देशका हाम्रा मित्रहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस उन्नाइसौँ श्रृङ्खलामा हामी आइपुग्दाखेरि आज हामीले एउटा किराँत धर्ममा एकदमै चिर परिचित व्यक्तित्व, तर सायद सम्भवतः कतिले सुन्नुभएको छैन होला, कतिले देख्नुभएको छैन होला, त्यसैले उहाँलाई हामीले लिएर आएको छौँ। उहाँ चाहिँ सावला साम्बा र येवा सम्बन्धीको मुन्दुमको लेखक पनि हुनुहुन्छ, साथै किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा लामो समयदेखि एउटा सक्रिय उदाहरणीय उल्लेखनीय एउटा व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ र हाल केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ मेहरमान लाबुङ, उहाँलाई म स्वागत गर्न चाहन्छु। मेहरमान लाबुङजी, तपाईँलाई भर्चुअल कनेक्टिङ किराँतको उन्नाइसौँ श्रृङ्खलाको बसी बियालो कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि अहिले तपाईँको बसोबास चाहिँ कता हो मेहरमानजी? अहिले हाल चाहिँ म उर्लाबारी छ पर्छ, मरौ जिल्ला पर्छ, र यी बसोबासमा त थाहै भनौँ, अहिले यहीँ बसिरहेको छु। अनि तपाईँको पुर्ख्यौली पहिलेदेखि नै त्यहीँ हो कि त्योभन्दा अगाडि के हो, अलिकति बताइदिनुहुन्छ? मेरो पुर्ख्यौली त खास त अब पल्लो किराँत तम्रो खोला, पहिलेको थुम तम्रो खोला, युखाबु हो खास, त्यसलाई अब अप्पर वंश भएर इखाबु भन्छन् होइन, युखाबु हो खास, त्यहाँ हो मेरो पुर्खौली। त्यो युखाबु र हङदेउवा हो हाम्रो लाबुङहरूको, हाम्रो पहिला उत्पत्ति थल्लो भनौँ, जहाँबाट आएर त्यहाँ लामो अनिदेखि अनि आदिकालदेखि बसोबास गर्दै आएको ठाउँ चाहिँ हङदेउवा र युखाबु हो हाम्रो। अनि कति कति वर्ष भयो त तपाईँले छोड्नु भएको आफ्नो त्यो जन्मभूमि छोडेर मोरङतिर होइन तराईतिर झर्नु भएको, कति वर्ष भएछ यसो सम्झिँदाखेरि? म वर्ष भन्दा पनि अब 2031 सालदेखि यहाँ अब थाहै बसोबास गर्न थालेको, 2031 सालमा अहिले कति पुग्यो अब भन्नु पर्छ, लगभग तपाईँको 40 वर्ष पुग्नु आँट्यो होला। अनि अनि तपाईँ मोरङमा झरिसकेपछि मात्रै किराँत धर्ममा प्रवेश गर्नुभएको कि त्योभन्दा अगाडि नै हो कि, किराँत धर्मको प्रवेश चाहिँ कति सालतिर हो भने? उर्लाबारी आएर पनि पछि हो म, 31 सालमा आएँ र 36 सालमा एकखेप, यस्तै यस्तै अलिक बिमारी सिमारी ज्यादा भएको हुँदाखेरि धर्ममा जाने एउटा खोजिराखेको थिएँ मैले पनि, तर मैले धेरै जस्तो सानैदेखि बुद्ध धर्मको एउटा आस्था राख्ने मान्छे हो, सानोमा गोला पुगेर म गुम्बामा पनि बत्ती बालेको हो है, र पल्टनमा हुँदाखेरि हङकङमा मलायामा बुद्ध टेम्पलहरूमा गुम्बाहरूमा महिनामा एकखेप जस्तो सेवा गर्नु चाहे गरिरहन्थेँ, जान्नु त के छ र त्यही पनि आफ्नै पितृलाई सम्झिँदै सेवा गर्थेँ, र यहाँ आएर अलिकति यो सुसुने नै भन्छ बिमार हुने के हुने भएर एकखेप लाग्ने जस्तो विचार अरे थिएँ। त्यो मेरो पल्टनको एउटा स्टाफ सर्जन मेरै साथी मभन्दा अलिक पछाडिको, त्यो दमङमा हुनुहुन्थ्यो, त्यो रविको रहेछ है, अनि त्यसले पो होइन हौ म त साह्रै बिमार भयो यस्तो यसो के गर्नेहरू हुन्छ भनेर, होइन हाम्रो त युमा छ नि युमाले गरिहाल्छ भनेर भन्यो कि, अनि लौ न त हौ ल्याऊ न भने ल्यायो ल्यायो घरमा, अनि हेर्दा हेर्दै ए यसो गरेछ उसो गरेछ, म तपाईँको घरमा यस्तो यस्तो भएछ पित्तल भएको छ, तिमी त यस्तो नष्ट हुन्छ के भने लो गरिदियो भने, अनि गरिदिँदाखेरि के चाहिन्छ भन्छ त युमाको सामा सर्जन चाहिन्छ अर्बुल चाहिन्छ भन्यो, अनि त्यो त हामी गर्दैनौँ त, हामी त भोगी हो होइन भने, भोग गर्नु पर्दैन भने हाम्रो सुँगुर चढाउनु पर्छ, के हो छ सात सुँगुर छ मेरो भन्दा
mau cerai dicu, yaudah, ini bimar bawaan, macam mana bawaan, ini lo tuh bawaan ada 3 din, Budwar ke 3, ma, tuh berne bawaan ada, hamre yaudah, salah bawaan, ini pada Budwar din, ma tuh tuh berne bawaan salah mar, ini belka, hamre, apne udah udah salah. Oi now yetro lamo hami babu baji ma babu sangha bira haina ma sikkim bhatang anta tamro khala mi khala sabai gari hinde tu ekhek nasoidikan lagi an ta mundena hola bhane ma tesei garu huncha sodnu parcha babu le bhane bhanyo janne pani ma ta byan bhayera ma bara bhayera damanna tyo sathi pani aundai rahecha lo aile nagarne bhane cancel gareko ke telle bar bar sahane mero त्यतिबेला लागेको भए तर त्यो चाहिँ कुरो चमन दिने सुविचार गर्दो अनि ज्योतिनन्द तिर्कोर छ कि के अरे आएपछि थाहा पाएँ पहिला थाहा थिएन अनि त्यस पछाडि पनि लागेको थिएन भनौँ न धर्ममा एबा सम्पन्न नचाउने यहाँ उल्लाबारीमा आएर पहिला तिन्दा त्यो अनि दुई रात गते मैले यहाँ अब एकछिन मेहरमान लागुन्ज्यू एकछिन म हजुरलाई रोके म त्यो त्यो प्रसंगमा एकछिनमा आउँछु म हजुरलाई एकछिन रोके तपाईको त्यो येवा र सावला साम्बाको कुराहरु त आउन बाँकी नै थियो तपाईको बारेमा मैले अलिकति अघि जानकारी गराए त्यो बारेमा म आउँछु एकछिनमा यदि मैले के मात्र बुझ्न खोजेको थिएँ भने कतै तपाई उर्लाबारी झर्नु भन्दा अगाडि नै सानोमै पो किन धर्ममा प्रवेश गर्नु भएको थियो कि भनेर मात्र खास मेरो जिज्ञासा थियो त्यो अलिक पछि रहेछ म त्यसैले गर्दा म एकछिनमा आउँछु अनि तपाई त सावला साम्बाको तपाईले सावला साम्बाको मुन्दुम पनि लेख्नु भयो येवाको मुन्दुम पनि लेख्नु भयो अनि त्यो लेख्ने अवसर चाहिँ कसरी जुरे कसरी चाहिँ तपाईलाई आयो त त्यो मुन्दुम कि अरूले भनेकै भरमा त्यतिकै सार्नु भएको हो कसैले भनेको हैन तपाईलाई ज्ञान छ एकचोटी सुनौ न कसैले भनेको हैन त्यो चाहिँ मैले आफै जानेको कुरा लेखिराखु भनेर लेख्न थालेको अनि त्यो अब पहिला पनि निकै दुई तीन वर्ष एकाप शिवा बाबुसँगै हिँडे सबै कुरा अब गर्दा देखेको सुनेको मुन्दुम नै गाएको तङसिंहत गरेको अब मुन्दुम सघाउने गर्थे हैन अनि पछि भर्ती भएर आएर पेन्सन आएर फेरि एक दिन चाहिँ कति भुलेको कुराहरू फेरि सोधे हैन 6 दिन लाग्यो त्यो लेख्नु तर त्यतिबेला चाहिँ यो मुन्दुमको लाइनमा हैन यो के हो त्यो के हो यो के हो त्यो भने त्यसै यसो टक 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 मात्र टिपट गरेर गरिराखे थिएँ जान्नै त्यो एक दशै पन्ना भएको थियो त्यो टिपट पनि होइन त्यहाँदेखि त्यसलाई मैले मुन्दुमकोलाई शुद्ध लगाएर लेख्न थालेको हो ठिकै छ मेहरबान लाबुङज्यू त्यो लेखनपट्टि पनि म एकछिनमा आउँछु त्यसै लेखनको लागि चाहिँ तपाईँले कसैले भनेको आधारमा सुनेको आधारमा लेख्नु भएको होइन रहेछ आफै त्यो क्षेत्रमा लागेकोले गर्दा लेख्नु भएको छ त्यसो भए तपाईँ लाग्नु चाहिँ कहिले भयो त एकचोटि त्यो त्यहीँबाट आउन त अझै फेदमा पक्रिँदै गएँ म तपाईँलाई कि तपाईँ एगाप शिवा भएर हिँडे भन्नुभयो एगाप शिवा भनेको त सहयोगी हो होइन उहाँ त भनेपछि तपाईँ सावला साम्बाको अर्थात् सावला साम्बाको गीत गाउँदै अथवा येवा येवाको भन सहयोगी भएर हो कि सावला साम्बाको सहयोगी भएर यो जुन हिँड्ने क्रिया थियो त्यो चाहिँ कति वर्षको उमेर हुनुहुन्थ्यो अन्दाजी तपाईँ जतिखेर तपाईँले मुन्दुम भर्खर सिक्नु थाल्नुभयो भनौँ न म 9 वर्षको थिएँ हौ त्यति बेला 9 वर्षको थिएँ नि 9 वर्षदेखि यो एउटा के हुन्छ भने नि यो तपाईँले भनिहाल्छ अब कसरी त्यस्तो भयो भन्दाखेरि म आफै गएको मैले नै बाबुले लगेको पनि होइन बजूले अब म 9 वर्षको लगभग 8-9 वर्षको थिएँ होला बाबु चाहिँ अब दुनियाँ चारी हिँड्ने सबै मातेर आउने अब हरेक चदमाले चाँड डक्सी दिँदा कति हुन्छ त छजनाकोमा अनि छ दबका आएर शुद्ध कहिले नआउने क्या तर बदमास नगर्ने अनि मेरो बजूले के सोचेछ भन्दा पनि अब हाम्रो त अलि भिर पखेरा त्यो ढाड मात्रै छ दिल माथि दिलमुनि हिँड्नु पर्ने मेरो छोरा लडी लड्छ होला चोटपट लाग्यो होला भरे यति बेला पछि सोचेको है के अरे अनि यसो त्यो यो साथी दियो भने त्यसले खबर त ल्याउँछ भनेर सोच्यो कि क्या अरे तेरो बाबु सुँगुर मार्नु गयो जा त्यहाँ कुखुरा खुट्टा खानु खानु पाइन्छ मासु खानु पाइन्छ भने अब केटाकेटी नै थिएन 8-9 वर्षको होइन अनि यसो गयो कहाँ फलाक्दैछ कहाँ के गर्दैछ आँगनमा गएर बसेको थिएँ अनि त्यो अब भेन्दा फेलाङमा पुरेटको छोरा भुलाइहाल्छ नि
इनले अब राज्य सत्ता गर्छन् अहिले त्यो गरिराखे छ त्यसपछि हेजेकुम भेदाङमा यहाँको मानवहरू बिमार हुँदा अथवा दुःख सुखको कर्महरूमा कर्म चलाइदिने सानसानो चमेनयन अथवा पूजा आजा गर्नुको लागि हेजेकुम भेदाङमा आयो त्यो हेजेकुम भेदाङमाले नसकेकोलाई अङ्गाल्नु र नसकेको कामलाई त्यसले सिद्ध बनाउनुको लागि सावाला सम्बा आयो सावाला सम्बाले चाहिँ अब ठुल्ठुलो कार्यहरू चमनयमहरू चोल्नु उठाउने तङसिङ लगिदिने अब एक साङ्गेहरू तिन राते मुन्दुम गरेर भइदिने त्यसमा उसले गर्छ त्यो अब सावाला सम्बाले अनि त्यस पछाडि अब अंशी झर्यो फेरि अंशीले खास अहिले हुन त उसले उत्सवले भनेको त होइन मैले अहिले अर्कल गर्दा मुन्दुम अजान गर्दाखेरि अंशी झर्यो चार नम्बरमा अंशी आयो होइन अंशीले चाहिँ ए तुङ फेसुङमा साम्बा अंशी अंशीले चाहिँ तप चप गर्ने भगवान्को मार्गदर्शनहरू देखाउने अनि प्रवचन दिने काम हो र छ तर त्यो नगरेर अरू पछि बरु भनौँला है त्यस पछाडि अब सिधा साम्बा आयो बैदाङ भन्छ होइन सिधा साम्बाले बिमारीहरूलाई दबाई पानी गर्ने जडीबुटी उसले चिनाउने सिकाउने त्यो सिधा साम्बा बैदाङ त्यसमा फेरि झाँक्री आयो झाँक्रीले चाहिँ ऊ के अरे खड्को लागेकोलाई खड्को हान दिने होइन त्यस पछाडि कति नम्बर छ नम्बर भयो सात नम्बरमा चाहिँ ऊ आयो ओझा ओझाको काम हो बोक्सी दाइनी र मसान लागेकोलाई ठिक पार्ने बोक्सीहरू ठिक पार्ने दाइनीहरूलाई पन्छाउने त्यसले काबुमा बनाउने अरूले सक्दैन त्यो ओझाले गर्छ अन्त अन्तिममा चाहिँ यो नेहन मिक्सो भन्छ नि नेहन मिक्सो आङ्गी दाई लागेको यो लडी मरेको झुन्डी मरेको अकाल मृत्यु हुनेलाई पार गर्न नसकेर अथवा अब यो फेदाङमा मुन्दुममा चाहिँ सोगा याङमा सोगा सेकमा भन्छ क्या त्यो चाहिँ कसैले मारे पनि खानु सकेन भनेर त्यो फेरि जाग्यो त्यहाँ कथा छ अलि लामो साम्बाले माऱ्यो मारेपछि खाएन फालिदियो हालेपछि त के भयो भन्दा सोगाको त आत्मा त मारेको नि मरेन छ त उसको जति उसको हप्ता दिनमा गयो नि गएपछि त त्यसको त गन्धले जहाँ जहाँ गन्ध पुग्यो त्यहाँ त्यहाँ त के अरे चालचुल गर्नु थाल्यो सोगा त होइन त्यसले भन्छ फिचिरीको सेरेङ उत्तर माङ्गु यको उत्तर भनेको तर्साउने के त लडाउने तर्साउने त्यसो गर्दै मान्छे लडाउने बिमार गराउने साथु खाइदिने त्यसले गर्दाखेरि नसकेपछि अन्तिममा हेबा आयो एबा पनि पहिला आउँदा एउटाले त मार्नु सकेन भनेको छ तल तल खुट्टाबाट मार्दै लाँदा शिरबार निक्लेर गयो अरे शिरबार मार्दै ल्याउँदा खुट्टाबाट निक्लेर गयो अरे भनेपछि पछि नि पछि त एबिपी येलो येलो लोलिया दुइटा कमजोरी कम्फम याहरू आएर दुइटैले शिरलो खुट्टामा अब माथिकोले घुथाङ लोतु योले घुमिन लोतु राख्छु भनेर भनेको छ मुन्दुमले होइन अनि त्यो सक्ने बेलामा चाहिँ त्यो सोगा आफै बोल्यो यो सब्जी सुलुम भन्छ क्या सब्जी सुलुम आगो मैले भनेको हामी मैले खाइसक्यो मलाई खाइ खाइहाल्यो भने चाहिँ तिमीहरूको काम पनि छैन सक्यो किनभने तिमीहरू खाने मेलै सकिहाल्छ त्यसैले मनलाई एउटा आत्मा छ हाम्रोबाट सिकिसो साम्बालाई भनेको भन्छ क्या सोगाले त्यो सोगाले सिकाएको हुन्छ त्यो एबालाई है त्यो दुईजना छक्क भएर बसेको हुन्छ है छक्क भएर अब के गर्ने भने भरे अब त्यो सोगा बोल्छ क्या यसो गर हाम्रोले मेरो आत्मा छोड्दै भनेर यसो यस्तो गर यो सरदम गर यसो गर त्यहाँ ठुन्ठे गर दोड्डो बाटोमा यसो गर यसो तिन दिन या दुई दिन वर्ष या वर्ष दिनमा म फेरि जाँच्छु त्यति बेला तिमीहरू फेरि चमनियान गर्नु पाउँछ तिमीहरू खाने मैले बोल्छ हामी त्यति बेला भेटौँ है भनेर सल्लाह गरेको हुन्छ त्यो एबा चाहिँ
यो आँखी दाई हिर्काउने अकाल मृत्यु भले बाटो लगाउने र यो तङसिङ साङभे भन्छ हैन यिनीहरू पनि लान्छ यो बाह्र साङभको त्यो मिल्छ मात्रै अब सोगा मार्ने चाहिँ यो भएको हो तर अहिले साम्बेले पनि मार्छ यो सबै त्यो आठवटा साम्बाहरूलाई मिलेर शक्तिहरू पछि त अब तुम्याङ भाइ यो तलको जनपा चाहिँ सबै मिलेर आपसमा सिकासी गरेर सबैले एउटाको काम अर्कोले गरे अर्कोले काम यसरी गरेर के भए त्यही अथवा छत्तिसै भएको छ भन्ने पनि एउटा अड्कलमा आएको छ तर मुन्दुमहरू चाहिँ साम्ब मुन्दुम येवा मुन्दुम भेदामा मुन्दुम एउटै हो झाँक्रीको त म जान्दिनँ होइन खोजाको पनि जान्दिनँ है बैराङको पनि पछि त त्यही साम्बाको काम गर्न थाल्यो भेदाङमा काम गर्न थाल्यो तपाईँ तपाईँ पनि त गरेन फलाकले तङसिङ लाने पो गर्छ त बैदाङले पनि त्यस्तो सम्मान मैले देखेको र अब सुनेको मात्रै है त्यो अब मुन्दुमा यसरी छ अब यो साम्ब व्यवहारको विधा चाहिँ त्यसो उनीहरूले आफ्नो नै गर्ने बाटो चाहिँ त्यसरी पठाएको तर एक आपसमा सिकेर अर्काको काम अर्कोले पनि गर्ने अर्कोले पनि गर्ने त्यस्तै भयो र अहिले साम्ब व्यवहारको यो आठवटा साम्बार छ नि यिनीहरूको छोटकरीमा एकदम संक्षिप्तमा र व्यवहार साम्बले चाहिँ तङसिङ लान्छ ठुल्ठुलो काम भने त्यो तङसिङ चोलुङ उठाउने अनि काङलुङ जेलुङ भन्छ होइन चाङभे भन्छ यिनीहरूबाट गर्छ फेजुकुम भेलाङमाले चाहिँ तल अब कर्मकाण्डहरू आजभुजा मात्रै गर्छ अङ्सीको भनिहाले त्यही अब अङ्सीले त्यसो गर्नुपर्ने तर साम्बाको काम गरेर साम्बाकै तङसिङ लान्छ त्यसले पनि होइन मैले जानेको या मैले सुनेको ठिक छ मेहरमान लागुङजी मैले संक्षिप्त क्वेसन सोधेको थिएँ मैले खास मैले हिजो पनि भनेको थिएँ कि यो निम्तो बाँडी रहँदाखेरि आज हामी आजको हाम्रो अतिथि चाहिँ येवा मुन्दुम सावाला साम्बा मुन्दुमको बारेमा ज्ञाता हुनुहुन्छ र सावाला साम्बा मुन्दुम र विशेष गरी येवा मुन्दुमको बारेमा हाम्रो गहन छलफल हुन्छ कि भन्ने यहाँलाई अलिअलि लागेको छ भने त्यस्तो चाहिँ हुँदैन मैले हिजै पनि भनेको थिएँ आजको हाम्रो यो बसी बिहालो नाम अनुसारको कार्य काम अनुसार चाहिँ हामी हल्का तरिकाले सतही रूपमा मात्रै हामी आज छलफल गर्छौँ भनेको थिएँ किनभने हामी कुनै दिन सावाला साम्बाको बारेमा मात्रै पनि हामी एकदम गहन जान्छौँ येवाको बारेमा मात्रै गहन जान्छौँ तङसिङको बारेमा मात्रै पनि गहन जान्छौँ किनभने उहाँले तङसिङकै बारेमा पुस्तक लेख्नु भएको छ होइन उहाँ लेखक पनि हुनुहुन्छ र उहाँ मुन्दुम पनि गाउँदै हिँड्नुहुन्छ अब यसलाई यो कार्यक्रमलाई चाहिँ यो हाम्रो फर्मेट अनुसार अलिक रोचक पनि बनाउँदै लाने क्रममा होइन गहन चिन्तन मात्रै नगरेर रोचक पनि बनाउने जाने क्रममा चाहिँ मैले फेरि सोध्न चाहन्छु तपाईँले त मैले संक्षिप्त सोधेको थिएँ तपाईँले यहाङको यहाङले आठ विधा छुट्याउनु भएको थियो यहाङको पालामै आठ विधाको कसको काम के हो भन्ने कुराहरू पुरै मजाले बताइदिनु भयो त्यसको लागि धन्यवाद छ अब मलाई बुझ्न मन लागेको चाहिँ तपाईँ जतिखेर कति 9 वर्षको उमेरमा भन्नुहुन्थ्यो तपाईँ एगाप सिवा भएर हिँड्दाखेरि 9 वर्षदेखि 12 वर्षसम्म हिँड्नुभयो सुरुमा त मासुको फिला पछ्याउँदै होइन मासु पछ्याउँदै हिँड्नु भएछ उहाँको आफ्नो अनुसार अनि त्यसरी पछ्याउँदै बुवाको पछि पछि कुद्दाखेरि सुरुमा के अरे तपाईँले गुनगुनाउनु भएको मुन्दुमसम्म याद छ निर्माण लाग्थ्यो त्यतिखेर सुरुमा कुन कस्तो मुन्दुम थियो त्यो तपाईँले पनि गाउनु भयो होला सावला साम्बल त मुन्दुम गाउनुहुन्छ होइन त्यो तपाईँलाई सम्झना याद छ एउटा मुन्दुम सुनाउन सक्नुहुन्छ थुप्रै छ तर अब त्यतिखेरको एउटा म यहाँ तपाईँहरूले एउटा पहिला मुन्दुम भन्दा पहिला यो अब यो तिन्राते के भन्छ तिन्राते के भन्छ त्यो चाहिँ भन्छु अनि त्यहाँदेखि तिन्रातेमा मुख्य नगरी नहुने मुन्दुमहरू यहाँ छ कि त्यो चाहिँ तपाईँहरूले नोट गरे पनि हुन्छ त्यहाँ अरू मुन्दुम पनि थुप्रो छ तर यो मुख्य तिन्राते चाहिँ अब मुन्दुमको विधा भनौँ न उनीहरू मुन्दुम पनि तपाईँको त्यो अब एउटै हुँदैन
त्यसको हाँगा हाँगा हुन्छ त्यसको अध्याय अध्याय हुन्छ हैन अध्यायहरु यसरी छ म त सुनै हालछु त्यसपछि रितो पूरा गरौला है हुन्छ हुन्छ अब यो माङफुङमा यो सबै मुन्धुम गर्दाखेरि माङफुङमा या फुङसुङमा मुन्धुम भन्छ त्यो चाहिँ हिमा तपाईहरुले अहिले कुसंगसेमा भनेर बुझ्नुभयो क्रिया धर्मले चाहिँ त्यो कुसंगसेमा भनिन्छ हैन यताबाट माङफुङमा माङफुङ फुङसुङमा मुन्धुम भन्छ त्यो चाहिँ माङहरूले पुकार्ने हैन अब यो यस्तै यस्तो बेलाहरू त्यसो भने त्यो गर्दाखेरि त्यस पछाडि अब मुन्धुमको मुख्य मुख्य है तर विधा त थुप्रो 14 15 20 वटा होला तर मैले मेन यो तिनवटा त्यो मुन्धुममा के मुन्धुम गरिन्छ भन्ने चाहिँ मैले यहाँ 8 वटा विधा देखाएको छु त्यो मुख्य विधाहरू मात्रै भन्दैछु है छोटो सुनौ है मेहरबान लाबुङ जी एक नम्बरमा नाम जई मुन्धुम थाहा छ नि सृष्टिको कथा दुई नम्बरमा मेन्छम मिजोमा या मानिसको सृष्टि तिनमा ग्रह कसरी भयो भन्ने कथा हुन्छ चारमा सोगा अब मानिस र सोगा भएकोले कसरी पाटो लगाउने र त्यसले कसरी थुन्छे गर्ने त्यो दुईवटा छ सोगामध्ये एउटा सोगा मार्ने हुन्छ या सोगा नाममा हुन्छ सोगा सेपमा हुन्छ एउटा सोगा नाममा त्यो सोगा नाममा चाहिँ मुन्धुम लामो हुन्छ त्यो चाहिँ उहिले सृष्टिदेखि त्यो भइआएको सबै मुन्धुम ल्याएर त्यसले छुन्छे गर्नुपर्छ सोगा मार्ने मुन्धुम चाहिँ छोटो हुन्छ खालि एकैचोटि सोगा यता हाम्रो यहाँ मान्छेहरू सोगा भएदेखि यताको यसले उठाएर सोगा मार्नुपर्छ त्यो सोगा मार्छ भन्ने मुन्धुम छ होइन यता सोगा नाममा सोगसिङ नाममा भन्ने चाहिँ लामो हुन्छ सृष्टिको कथामै उहिले देउता देव देउताहरूको पालादेखि नै त्यस्तो से भएको भएर आएको छ अनि त्यो भयो होइन त्यस पछाडि त्यही सोगाको लाइनमा आउँछ पराम सिङताङमा मुन्धुम लामो छ त्यो कथा होइन अनि त्यहाँदेखि सङ्ग्रालुङ्गी त तपाईँलाई थाहा नै छ सङ्ग्रालुङ्गी गर्नै पर्छ त्यसमा तङसिङ फोङमा मुन्धुम चोलुङ भोङमा मुन्धुम अनि भुङसारी यसैमा आउँछ सारी उठाउने त्यसपछि एकुसाङ्भे भनेर 8 वटा एकुसाङ्भे भनेको त्यहाँ नराम्रोहरू सरापहरू विभिन्न खालको भइआएको एउटा हाम्रो वंशराजमा भइआएकोहरू र मानिसको उत्पत्ति भएदेखि यता सोमयोगमा भन्छ क्या यिनीहरू आई नै छोरा मान्छेको कथाहरू आउँछ यहाँ नै कसरी भयो भन्ने कुरा सबै यहाँ आउँछ अनि आइमे कहाँबाट आइमे बनाउँदै ल्यायो कहाँबाट छोरा बनाउँदै ल्यायो भन्ने कथा लामो छ त्यति यो मुन्धुम त नराम्रो छ सुन्नु लायकको हुँदैन यहाँ त पुरा नराम्रो नराम्रो भन्छ राम्रोहरूले यो यसरी छ होइन यो मुन्धुम गरेर होइन यति बेला बङ्लुङ बङ्लुङ लेपमा मुन्धुम त्यति बेला बङ्लुङ हान्नुपर्छ काफीहरूको बनाउनुपर्छ त्यस्तोहरू बनाएर यो त लामो छ तिमीलाई भनेको हजुरलाई मैले रोकेँ अब फेरि पनि यो कस्तो छ भने यो विषय आफैमा गहन हो कि विषय आफैमा गहन अनि अर्को कुरो के भने तपाईँ आफैमा ज्ञाता हुनु हो त्यसले गर्दाखेरि सामान्य कुरा पनि भित्रै पसिहाल्नुहुन्छ क्या तपाईँ पस्दा पस्दै हामीलाई पनि लगिहाल्नुहुन्छ हामीले मैले रोक्नु पनि गाह्रो हुँदै गइहाल्छ म यहाँ हजुरलाई फेरि नै अनुरोध गर्छु हामीले के मात्रै सुन्न चाहेको भने नि अहिलेलाई चाहिँ हामी एकदम सतहीमा जान खोजेको थियो के भने तपाईँ जतिखेर के अरे कहाँ मासु खानु पाइन्छ भन्दै पछ्याउँदै त्यो बाल सुलभता नि हुन्छ नि बाल मनोविज्ञान त्यस्तो किसिमको भएको बेलामा तपाईँ बाउको पछाडि बाउको दाउराको फेरो पक्रिँदै होइन त्यो डाली के अरे खेतबारीमा कुद्नुहुन्थ्यो जतिखेर खेतको आली आलीमा कुद्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ बुवाले गरेको मुन्धुम चाहिँ तपाईँको दिमागमा आएको कुनै किरण सावलासम्म त मुन्धुम गाउनेहरू हुन् तपाईँले नि भनेअनुसार भनेपछि त्यतिखेर गाएको मुन्धुम कुनै सम्झना छ तपाईँलाई गाउनु आउँछ अहिले तपाईँकै स्वरमा सुनौँ न यतिखेर कस्तो हुन्छ भनेर नि एउटा मात्रै सानो सुनौँ भनेको सुन्न लायकको मुन्धुम यस्तो हुन्छ फेरि त्यो बिमारी हुँदाको भला अर्कैलाई अर्कै हुन्छ त अब यो तङसिङ मुन्धुम अलिकति सुनाइदिन्छु ल कस्तो हुँदो रहेछ सुनौँ न हामीले पनि तङसिङ मुन्धुम है त ल अब त्यो सकिएको हुन्छ सबै कुरा सकिएर तङसिङ घुममा मुन्धुममा तङसिङ त्यो जाँदाखेरि मुन्धुममा अब तङसिङ
गर्दा खेरि चाहिँ मान्छेको अन्तिम टोलुङ उठाउने हो त्यसैले त कङ्गो दुलासे बादेलो तुमि मादेलो भनेर माथि पुगे भाइ मुन्थुन तलदेखि है कोही नम्से बादेलो ओइ बफा मादेलो भन्नुपर्छ के अनि कङ्गो अब खम्मो गरे खम्जुम खम्बेको म भौ युगना छान्नु पर्छ सबैको हुन्छ नि तपाईँ हामी ठाउँ छ कि त्यो त्यसमा आफ्नो आफ्नो वंशको छान्नु पर्छ त्यस्तो छ त्यसैले लासेबा तुमिङमा देल्लु नामसेबाको पपामा देल्लु कङ्गो त युङमुन्थुन छ र सनातन छ भनेको आफ्नो उसको त्यो के अरे घरको मेहरमान लाबुङज्यू एकचोटि त्यो त्यसको लयमै लयमै सर एकचोटि सुनि हेरौँ न कस्तो हुँदो रहेछ मैले त कहिले सुनेको छुइनँ लासे बादेल्लु दुङमा देल्लु नाम्से बादेल्लु गोफामा देल्लु कङ्गो रुयुङको तिरो सुनाको तिरो भने बस्ने ठाउँ खोजेर आदो युङमुन दिने बे सोना दिने रु कङ्गो न सेङ सेङ गुम सेवारो हो भेदाप्सो सेवार अब त उनीहरू सबै गर्नुपर्छ त्यसै गरेर फेरि लासे भामे गए दुङ ठिक फेरे नम्से भामे गफानी फेरेलु नेम्बे गयो आर नेम्बा कुम सेवारु ए अब नेम्बा कुम सेवारु नेम्बाङ नाङ सेवारु मेत्रो म त्यसरी छुट्याउँदै छुट्याउँदै भरे आफ्नो कहाँ पाइन्छ त्यसै यमुलासे भामे गो दुङ्गिने नम्से भामे गो गफानिने मेम्बो खङ्गो अल अरू थुप्रै सबै मिक्सो सेवा यहाँ बम्बु सेवा भनेर उहाँ आवाम सेवा के भन्दै लगेर अन्तिममा आफ्नो चाहिँ छानेर ल्याउँ खङ्गो अल अनि हामी चाहिँ थाक्थाकुममा बङ भन्छ है थाक्थाकुम सेवाहरू ए मागु सेवाहरू अल युङमुङको युङमुन अब त्यसै सुनाको त भने भन्छ अनि अब त्यो युङमुन आफू सुन्दो सुनाको भनेछ हामी गुङ्गो न के तौली गरेर नुदिने गरे यो जङ्गल मङ्गलको भयो त हौ भनेर अब त जङ्गल भाड्नुपर्छ त्यहाँ भाड्नेहरू छ त्यहाँ अब सबै नपाउनु त्यहाँ होइन त्यसरी निर्माण लाबुङज्यू हजुरलाई फेरि रोकेँ मैले ठिक छ हामीले सुन्यौँ मजा लाग्यो यो एउटा यस्तो खालको ट्युन हुँदो रहेछ एकदम होइन यो यस्तो हुन्छ मेरोमा लाग्दो ज्यू स्वर होइन हामी चाहिँ त्यसको मेन चाहिँ त्यो बुद्धि चाहिँ के भन्दाखेरि त्यसको ट्युन हुन्छ नि ट्युन सङ्गीतको त्यो लय हामी लय सुन्दैथ्यौँ अनि त्यहाँ प्रयोग भएको शब्द सुन्दैथ्यौँ क्या स्वरमा हामी गएका थिएनौँ स्वर त स्वरसँग त के कुरा भएर कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन हामी मुख्य कुरो त स्वर भन्दा पनि लय हो नि त लय त मर्दैन होइन त्यो त्यसपछि त्यो शब्दहरू भए त्यो यो अहिले भर्खर गाउनु भएको चाहिँ येवाले गाउने हो कि सावला साम्बाले चाहिँ गाउने गाउँछ ओके अनि हजुरलाई मैले सोध्न खोजेँ बुवाले त्यो तपाईँको बुवा साम्बाले त्यो गाइरहनु हुँदा तपाईँ एगाप्सीबाले चाहिँ के गर्नुहुन्थ्यो तपाईँले चाहिँ छेउछेउमा ए भन्दै अझै थप्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो के भन्यो त्यही भन्नुपर्छ कि उसले जे भन्छ त्यो भन्ने अनि अब उहाँ ठेङ्ग्रो बजाउने या झ्याम्टा बजाउने या थाल बजाउने अब त्यो नाच्दाखेरि नाच्नु सघाउने होइन त्यस्तै त अब यता अरू सरदाम बुर्दाम हामीले बनाइदिने होइन अब यो तपाईँहरूको एउटा अलिकति संक्षिप्तमा भनिदिन्छु के भन्दाखेरि तङसिङ लाँदाखेरि तिन किसिमले लगेको हुन्छ है त्यो पनि एकैछिन मेहरमानज्यू म हजुरलाई सोध्न खोजेँ यो तङसिङ भनेको चाहिँ के हो फेरि तङसिङ भनेको चोलुङ हाम्रो चोलुङ नै भनौँ न हाम्रो त त्यही हो चोलुङ भन्दा त्यही त गन्त ती मान्छेको एउटा जीवित हुँदाखेरि गर्नुपर्ने अब हाम्रो शिर उठाउने अथवा हाम्रो त्यहाँको चोलुङ शक्ति सबै त्यो तपाईँको के अरे नुमावा तामावा अब सा नाच सन्तान ना माग्ने संसपति माग्ने त्यो मुन्दुम हो त्यो तङसिङ चाहिँ त्यो हरेक सालमा गरिन्छ होइन
तर तीन राते भनेको चाहिँ तीन वर्षमा एक खेप गर्नु पर्छ त्यो साङ्गे भन्छ त्यसले साङ्गे एकु साङ्गे भन्छ त्यो चाहिँ ती तीन वर्षमा गर्छन् हैन अनि त्यो साङ्गे चाहिँ तीन तीन वर्षमा नौ खेप गरेपछि नगरे पनि हुन्छ किनभने सकिँदैन त्यो अलिक धेरै खर्चिलो हुन्छ टङसिङ त सालै पछि गर्ने हो त्यो लुङ उठाउने हो कि टङसिङ भनेको अहिले हाम्रो पञ्चन योग्य सोचौँ न पञ्चन योग्य हो पञ्चन योग्य अब हाम्रो किराँत धर्म गर्छ नि मुन्धुम त्यही आउँछ होइन तर अलिक लाइहार मिल्दैन होइन अब तर फेदाङमाले चाहिँ तिन किसिम बाटो त्यो लान्छ तिन तिनवटा बाटोबाट हुन्छ एउटा साधारण बाटो थाबु सिङलाङ होइन माथि त्यो डाँडा गाँडाहरू पुकार्दै त्यो के अरे यो के के भन्छ उद्भिदहरू वन जङ्गलहरू गर्दै पुकार्दै लान्छ त्यो चाहिँ साधारण सधैँ गरेको ठाउँमा गर्छ अब अलिक पाहुना ठाउँमा हो भनेदेखि आकाशको बाटो लान्छ केजङ सम्मे र भन्छ क्या केजङ सम्मे लाम एउटा अलि अप्ठ्यारो साह्रै डरलाग्दो ठाउँ छ भने त तल खोलाभित्रबाट अथवा वरक लाम लान्छ त्यो चाहिँ सकिँदैन आफ्नो हामी लाने भनेको साधारण लाने हो अनि त्यो आकाशको बाटो चाहिँ हिँड्नु सक्ने हो हामीले त्यो खोलाबाट अथवा नदीबाट लुकेर जाने चाहिँ एक डरलाग्दो ठाउँमा त गर्छन् होइन त्यो चाहिँ त्यति मुन्धुम भाइ गर्दैन त्यो बाटो साधारण लाँदाखेरि मुन्धुम पाउँछ त्यसरी होइन अनि हाम्रो चाहिँ त्यो तङसिङ मुन्धुम लाँदाखेरि चाहिँ त्यहाँ ठाउँ ठाउँ हुन्छ थाबु सिङलाङ लाडु थाबु सिङलाङ नुरो होबेरो कोही भङटङ लाँदा फेरि त्यो के अरे पिचा साम्बुङ नुब्रो भन्छ अब पिचा साम्बुङ भनेको पृथ्वी चाहिँ रह्यो अब त्यहाँ त्यो हुम्बो जान्छ त्यस्तो छ त्यही त अब यो लाबुङज्यू मेरमा लाबुङज्यू हजुरको एकदमै उच्च प्रशंसा गर्दै यो शब्दहरूमा म अझै पनि चाहेर पनि छिर्न सकेको छुइनँ यहाँ हाम्रो दर्शक श्रोताहरूलाई पनि मैले चाहेर पनि भित्र छिराउन सकेको छुइनँ किनभने हाम्रो हरेक समयको अलिक पाबन्दी छ र यो कार्यक्रमको हाम्रो बनावट पनि त्यो होइन त्यसले गर्दाखेरि म एकदमै माथि माथि नै चिप्लिँदै चिप्लिँदै जानेछु एउटा तपाईँले तङसिङ के हो पनि बताउनु भयो सावला साम्बा र के अरे येबाको बारेमा पनि बताउनु भयो अर्को मलाई अलिकति बुझ्न मन लागेको नि अब त्यो बुवा तपाईँको बुवा चाहिँ साम्बा मजाले काम्दै हुनुहुन्थ्यो अनि तपाईँ चाहिँ भेगाप सिभा भएर तपाईँ पनि काम्नु भयो पम्प छुट्यो तपाईँलाई पनि कामै छ त्यो उनीहरू जब त्यो अब त्यसो हुन्छ क्या भूत प्रेत उठाउँछ होइन म सानाहरू उठ्छ के उठ्छ काम आउँछ नि त अब केही पनि थाहा पाइँदैन रहेछ त चारो भएर मुटु हालिँदै आउँछ होइन अनि हालिँदै आउँछ भएर कामिहाल्छन् अनि आराम देखिन्छ अनि तपाईँले देख्नु के भूतप्रेतहरूलाई चाहिँ साक्षी राखेर उनीहरूलाई राखेर चाहिँ उठाउने हो त्यसरी किनभने त्यहाँ अब मरेको उहिले मरेको साम्बाहरू उठाउनु पर्छ सबै अब यो साम्बाहरू त्यो मरेको लामाहरू त्यो सबै उठाउँछ त बोजाहरू उठाउँछ झाँक्री त्यो सबै त मरिसकेको उहिले उहिले मरेकोहरू सबै उठाउनु पर्छ नि त त्यसो हुँदा तिनीहरूले होला जस्तो लाग्छ अनि माङनाङ खोका फुङमाङ देवी देउता सबै पार्छन् त्यो कुसङ्क्षेमा अघि भने नि कुसङ्क्षेमा गर्दाखेरि तिनीहरू सबै पुकार्छ देवी देउता फल्ना देवी फल्ना गुम्बा फल्ना पाती भाडा भयो छेन्चाइ भोकाङमा भयो पाटपोती कुजेश्वरी सबै उठाउँछ क्या खोला नालाहरू जानेको जति सबै उठाउँछ अनि अर्को मलाई बुझ्न मन लागिरहेको नि निर्माण लाभुङज्यू यो सावला साम्बा फेदाङमा के अरे विशेष गरी येवाहरूले मुन्धुम फलाक्दै गर्दाखेरि मुन्धुम वाचन गर्दै गर्दाखेरि चाहिँ समाजमा अपाच्य हुने समाजमा पचाउन गाह्रो हुने समाजमा पचाउन गाह्रो हुने हामी त अब अश्लील शब्द भन्छौँ नि झन्नै हो त्यस्तो शब्दहरू उहाँहरूले धेरै प्रयोग गर्नुहुन्छ किन त्यो उहाँहरूको मागले नै त्यस्तो माग्ने हो के हो खास चाहिँ त्यो गर्नै पर्दो रहेछ नगरी हुँदैन तर अरू त विशेष गरेर येबाहरू धेरै त्यस्तो फोहोरी कुरो गर्छन् होइन साम्बालले चाहिँ तिन रातेमा चाहिँ गर्छ है त्यो साम्बाल चाहिँ तिन रातेमा गर्नुपर्छ त्यति बेला चाहिँ अब मेरै बाबुले भनेको सुने लो अब चेलीबेटीहरू कान छोपेर बस्नु अलि टाढो जानु
अब मुन्दम नराम्रो मुन्दम आयो है भन्छ के को जान्छ झन् सुन्नुले त्यहाँ तयार भएर बच्चा चिलीबेटी पनि उसले पनि सुन्नु मन पर्छ नि अब भन्नै पर्छ तर त्यो ठ्याक्कै त्यो कुजै वा नभनेर कसैले चाहिँ अलिकति लुकाएर भन्छ है तर यहाँबाट ठक ठक भन्छ नि फेरि चट्टाको जस्तै नराम्रै सुन्नै नसकिने आउँछ त्यो मुन्दुममा त्यो यो भेदाङमा या साम्बा मुन्दुममा आउँछ त्यस्तोहरू किनभने त्यो तिनला टेमा त्यस्तैहरू आउँछ भनेपछि तपाईँले लेख्नु भएको किताब भनेपछि तपाईँले लेख्नु भएको किताबमा पनि त्यस्तो छ तपाईँले लेख्नु भएको पुस्तकमा पनि तपाईँले लेख्नु भएको पुस्तकमा पनि त्यस्तै छ तर मैले सुधारेको छु अलिक सुधारेको छु है अलिकति पचाउनु मिल्ने खालको तरिकाको बनाउनु भएको छ त्यसको मतलब अनि हुन त हाम्रो मेहरबान लाबुङज्यूले भन्दै हुनुहुन्थ्यो त्यो अब उहाँलाई पनि अलिकति अपाच्य नै अनि अश्लील जस्तो लाग्दो रहेछ हुन त यो श्लील र अश्लील भन्ने कुरो त के हो भने समाज परिवेश अनुसार फरक फरक हुन्छ किनभने त्यो त आफैमा दर्शन हो कहाँसम्मको श्लील हुन्छ कहाँदेखि उता अश्लील हुन्छ भन्ने कुरो जस्तै भनौँ कुनै सम्प्रदायलाई भाउजू विवाह गर्नु अश्लील लाग्छ अब मानिलिउँ लिम्बू सम्प्रदायमा भाउजू विवाह गर्नु श्लील हुन्छ अब हो त्यस्तै मैले एउटा सानो उदाहरण दिएको जस्तै अब कति होइन फुपूको छोरा मामाको छोरी अब त्यो अश्लील हुन्छ कुनै सम्प्रदाय सम्प्रदायको लागि हुन्छ कुनै अश्लील हुन्छ त्यसले गर्दाखेरि कुन श्लील कुन अश्लील भन्ने कुरो त त्यो आफ्नो दृष्टिकोण होइन समाजले हेर्ने बुझ्ने दृष्टिकोण हो मैले अलिकति त्यसको दर्शनतिर गएछु माफ हौ हजुर मेहरबान लाबुङजीले भन्दै हुनुहुन्थ्यो कि त्यो चाहिँ मागले नै उहाँहरूले जुन थापना स्थापना गरेको माग हुन्छ त्यो मागले नै त्यस्तो शब्द माग्दो रहेछ त्यो शब्द अनुसार उहाँले उच्चारण गर्दछ होइन हजुर बोल्दै गर्दा पनि त्यो कति बेला आउँछ भन्दाखेरि ए सिधै भनौँ न तिम्रा त्यो साङ्फै मुदुममा त्यो सोमयोगमा जति हामी त गाइसा अन्त गाइसा भनेको चेलीमटी भएर हामी पाती भएको उस बेला त्यसैले तिनीहरू राखेर मुन्दुम गर्छ के अनि तिनीहरूले के गरे कसरी नानी जन्माए कसो त्योहरू आउँछ क्या त्यसो त्योहरू काठमा आउँ त्यसले उठाएर फेरि त्यसले मुन्दुमले नै थिच्नुपर्छ के त्यस्तो नहोस् अब उपरन्त यस्तो चाहिँ नहोस् भनेर थिच्ने हो क्या त्यो उठाउनै पर्छ अनि उठिसकेपछि फेरि त्यसले दबाउनु पर्छ त्यो त्यति बेला त्यो आउँछ दुइटा छोरी मान्छे र छोरा मान्छे मूर्ति बनाएर राख्छ त्यो दुइटा चाहिँ तागाउँमा 2-3 घन्टा लाग्छ त्यति बेला त्यो आउँछ त्यो त्यस्तोहरू आउँछ क्या धन्यवाद छ मेयरमाज्यू अब हामी हाम्रो समयले बिस्तारै छोड्दै गयो हामी अलिक बिस्तारै अन्त्यतिर आउँदैछौँ हामी यसलाई समेट्दै ल्याउँदैछौँ कि उहाँले निकै कुरा बताइसक्नु भयो ख्याल ख्यालमा र धेरै कुरा हामीसँग बाँकी नै रहे हामी त्यसको परिचयात्मक कार्यक्रममा मात्रै हामी गइराखेका छौँ र अब म भन्न चाहन्छु कि तपाईँ त एउटा त्यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ 9-10 वर्षको उमेरदेखि लगातार तपाईँ सावाला साम्बा र येवाको मुन्दुमहरू गाउँदै गाउँदै हुर्किनु भयो त्यही मुन्दुमहरूबाटै तपाईँ प्रशिक्षित हुनुभयो आज तपाईँ लेखक हुनुभएको छ आज तपाईँ अचानक फेरि आएर किराँत धर्ममा भनौँ विशेष गरी जहाँ चाहिँ फेरि बलिपूजा चाहिँ वर्जित छ होइन मागलाई के अरे साक्षी राखेर सेवा गरिन्छ जहाँ चाहिँ फुल फलेदोले पूजा गरिन्छ तपाईँ अचानक टर्न हुनुभयो क्या यो त कस्तो ड्रामेटिक टाइपको नि एउटा नाटकीय जस्तो देखिने गरी एकैचोटि तपाईँ आफ्नो जीवनमै एउटा परिवर्तन हुनुभयो कसरी तपाईँ एकैचोटि किराँत धर्ममा आउनुभयो मेहरबान लाबुङज्यू यो समयले नै ल्याउँदो रहेछ हुन त म त्यसरी खोजेर हिँडेको पनि होइन त्यसरी आपत परेर आएको पनि होइन अब तपाईँको 48 सालको जनगणनाको कुरा गर्छु होइन त्यति बेला मैले हामी यहाँ उर्लाबारीको त म अब साथीहरूले भेला गराएर होइन त आफ्नो भाषामा र धर्मको माहौलमा के लेख्ने भन्नेमा हामीले त्यो सल्लाह गरेर धेरै त होइन 4-5 जना साथीहरूसँग लिम्बूहरू भेला भएर के लेख्ने तपाईँ अलि मुन्दुमी जान्नुहुन्छ भनेर सोध्यो सोद्धाखेरि अनि केही लेख्ने हो हामीले युमा धर्म नि भने भन्ने मै हो त्यति बेला अनि भरे सोचे युमा भनेको लिम्बूको मात्रै त लिम्बूको मात्रै त हुँदैन हौ भनेर फेरि भोलिपल्ट मान्छे फेरि बोलाएर साथीहरूलाई मुन्दुम धर्म होला हौ किनभने मुन्दुम त सबैले गाउँछ के अरे
अब राई हरले पनि के तामाङ भोटे सबैले मुन्दुम गाउँछ यो उहरले पनि मेरो क्षेत्री बाहुनले मुन्दुम गाउँछ ढेङ्गुरो छटाउँछ त मुन्दुम धर्म होला भनेर फेरि मुन्दुम है भने भने अब भाषा त पनि भाषा मातृभाषा भयो तर कता कताबाट जनमुक्ति पार्टी त्यही जनमुक्तिमा थियौँ हामी जनजाति पार्टीमा जनजाति पार्टी जनमुक्ति पार्टीले चाहिँ किराँत धर्म लेख्ने भन्ने आयो क्या कहाँ छ कहाँबाट उब्जियो भनेर मैले अलिक खोज्नु थालेको खोता खोतै एकजना हुन त साथीले पल्टनमा पनि भनेको सुनेको थिएँ हाम्रो धर्मगुरु त जन्मिसक्नु भएको छ भनेको थियो उसले त मैले वास्ता गरिनँ त्यो सुने मात्रै त्यहाँ यहाँ आएर त्यसो भनेको भए त यहाँ आयो अनि त्यसो गर्दा गर्दै अचानकमा एक दिन के अरे यो सम्पाङको स्कुलमा मलाई पनि निम्तो दिएको थियो म उपाध्यक्ष थिएँ उसको स्कुलको अनि निम्तो दिएर गएको त्यो नानीहरूको त्यो स्कुलले नानीहरू छ अलिकति भेला गराएछ अनि त्यति बेला शेरमा र गुरु आउनुभएको रहेछ क्या पहिला भेट हाम्रो गुरुसँगको त्यो 48 साल कार्तिक पहिलो हप्ता जस्तो लाग्छ थाहा छैन त्यहाँ भेट भयो अनि शेरमाले हाम्रो किराँत धर्मगुरु मैले भन्नुभयो ए हो भने ओ नमस्कार है गुरु भने त्यतिमा थियो नि अरू केही पनि भएन बोलचाल के भएन हाम्रो त्यतिकै नि छुट्ट्यौँ होइन त्यस पछाडि पछि अब किराँत धर्मगुरु रहेछ किराँत धर्म लेख्नु पनि आएको भनेर आएको छ भनेर सोधखाट गर्दा गर्दै ओ हाम्रो शेरमाले गुरुको जन्म दिन के अरे मङ्सिर 8 गते हुन्छ आएर यसो हेर्नु र मेला पनि लाग्छ त्यहाँ राम्रो हुन्छ भनेर भनेर खर्को मादेनलाई म गएको थियौँ मङ्सिरको 18 गते गुरुको हो त्यहाँदेखि गुरुसँग परिचय भयो त्यही दिन हो छोटकारीमा म धेरै भन्दिनँ होइन त्यहाँ पुगेर गुरु सवारी हुँदा हुँदै म त कता कता हराएको जस्तो लाग्यो के कहाँ अन्धकारमा हराएको जस्तो लाग्यो गुरु सवारी हुँदा बाजा गाजा बजाएर आउँदाखेरि त्यही के अरे भालुटारको स्कुलमा आउँदै आउँदा आउँदै थिएँ माथि डाँडाबाट म तल हेरिबसेँ म त त्यति बेलै यो भइगयो त्यहाँदेखि भरे गुरु आउनुभयो हेरि त्यतिकै बसियो त्यहाँदेखि भरे बेलुका चाहिँ फेरि त्यो कार्यक्रम सकेर मङ्गेना हेरेँ मङ्गेना चाहिँ हेर्दाखेरि चिनाउको नि गुरुले विभिन्न रूप देखेँ मैले अनि शेर्मालाई भेटेर म त गुरुले भेट्नु मन पर्यो शेर्मा लो गुरुले भेट्नु पाइन्छ नि भेट्नु पाइन्छ भरे अहिले त हुँदैन भन्यो त्यो 7:30 7:45 सकेको 1 घन्टा बिताउनुले 1 वर्ष जस्तो लाग्यो मलाई नि त्यस्तो कुस मुकुस भएको थिएँ के भयो कुन त्यहाँदेखि 9 बजी गुरुले भेटेपछि गुरुसँग 1-2 घन्टा कुरा गरेँ एक्लै म मात्रै बरबरेर बसेँ के के भन्यो त्यो छँदैछ त्यहाँदेखि गुरुले भनिसकेपछि गुरुले लास्टमा 3 हप्ता मात्रै भन्यो त्यसले मलाई चित्त बुझेन अनि म गएर 11 बजी गएर सुत्न सकिनँ 1 बजीसम्म छटपटेँ होइन भरे कति बेला सुतेछु ध्यान अलि उठेँ भोलिपल्ट मैले सोधेको गुरुले 2 घन्टा सोधेको गुरुलाई सोधेको प्रश्नको जवाब फटाफट गुरुले त्यो प्रवचन भनिदियो मेरो यहाँ त्यो भारी के त्यो तपाईँको 3 मनको भारी मेरो भारी त हल्का त रुवा जस्तो भएर आयो के त उत्तर पाएर त्यहाँदेखि म लाग्यो त्यहाँदेखि पनि लागिनँ तर मङ्सिर आउने जाने सुरु भयो मेरो 1 वर्ष जस्तो लाग्यो 1 वर्ष भन्दाखेरि तपाईँको त मङ्सिर 18 गते म माघ 13 गते शक्ति भएको भन्दा पनि मङ्सिर झन् 1 वर्ष 12-13 महिना जति पछाडि मात्रै सब्जी भएँ त्यो पनि साथीहरू मानेन पो मैले त त्यसो त 13 घर साथीहरूले भनिसकेको थिएँ कि सँगै जाने भनेर पछि त म जाँदाखेरि 4-5 घर चाहिँ सँगै भयौँ म गएपछि फेरि 6-7 घर सँगै भयो 13 घर सँगै भएको त्यस्तरी लाग्यौँ लागेपछि चाहिँ अब मङ्सेबुङ लागेपछि लागे लागे लागे
तो उसमा नभए पनि समितिमा नभए पनि गुरुसँग भेटघाट भइरहन्थ्यो अब गुरुलाई के कुराहरु सोधिरहन्थे हैन म त्यति बेला गुरु भनि चिन्नु नि चिनिन हैन साथी जस्तै के एउटा एक प्रकारले म फेरि अलि बुढो मान्छे हैन गुरु भन्दा त देख्छु म त अनि त्यसरी भन्दा गुरुले बेला बेला त्यहाँ नभन्ने पनि एकान्त एकान्त भन्नुहुन्थ्यो अनि त्यसरी र विश्वास हुँदै गयो पछि अब यसरी गुरुसँग दीक्षित दीक्षित भएपछि चाहिँ मैले धेरै अध्ययन गरेँ धेरै ऊ गरेँ वेदहरू अरू अरू साथीहरूसँग सिकेँ मैले त्यो हाम्रो लिपि पनि जानेको थिइनँ तर पनि सिकायो बोलाउँदै पुजारीहरू गोबर बोलाएर सिकाउ सिकाउँथ्यो पछि दीक्षित भएर तीन वर्ष यहीँ साह्रै राम्रो मैले पनि सेवा गरेँ युद्ध युद्ध जान्छु भन्छ नि बिहान बेलुका सेवा एक वर्ष त्यसो गरेपछि चाहिँ अब म जङ्गल त जानु सक्दिनँ अब के अरे यो चण्डीपाठ साथीहरूले पुजारीहरूले दिएको थियो कि यसरी पढ्नुपर्छ यसो गर्नुपर्छ चण्डीपाठ गरेँ अब कति दिनसम्म गर्छु सक्छु भनेर मैले विचार गरेँ हप्ता दिन मात्रै महिना दिन भनेर अब माग्दा खोइ छेक मलाई राख्नु थियो भने म कतै नजाने त्यो गरेर तपास गर्दै बसेँ एक छाकी खाएर तर पाँच दिन मात्रै दियो पाँच दिनदेखि त अर्को त्यो समाजी काम गर्ने यताउता गरेर पाँच दिनमा अब मेरो भङ्ग भइगयो त जानु पर्यो अनि गएपछि मेरो अब त्यो प्रतिज्ञा के थियो भने हप्ता दिन अगाडि चाहिँ म कहीँ नजाने घरमै ढोकद्वार गरेर बस्ने तपास गर्ने एक छाकी फलफुल खाएर बस्ने भनेर गरेको पाँच दिनमै सकिगयो मेरो त अनि यो तिन एकछिन पाउँदो रहेछ भने होइन सन्दुक गर्नु पऱ्यो नि त मान्छेहरूको उहाँ कोही मन्त्री हुन्छन् कोही संसदमा हुन्छ कोही गाउँमा मात्रै मेयर कोही गाउँमा मात्रै सदस्य हुन्छ त्यस्तै त हो भाग त फेदाङमा पनि त्यही हो कि साथीहरू ठुलो अब साम्बा भन्छ साम्बा पनि तिन ताला छ तिनीहरू ठुलो मात्रै पुग्ने मात्रै पुग्छ अलिक मुनिको मुनि कोही चाहिँ तल पुछारमा हुन्छ त्यस्तै कारणले अब त्यो हरेक लाइन त्यस्तै हुन्छ मैले अनुभव गरेकै मैले बुझेको मात्रै हो तपाईँ हजुरलाई हजुरलाई फेरि पनि रोकेँ मैले थ्याङ्क यू फेरि पनि रोकेँ समय समयले गर्दाखेरि म समयसँग चाहिँ हेर्दैछु कि यहाँ गरेको बढेको बढै गर्छ हजुरलाई फेरि पनि रोकेँ कि तपाईँले तपाईँको अघि भन्नुभयो मनमा हृदयभरिको अति धेरै भारी भारी होइन तिन मनको भारी चाहिँ एकैचोटि बिसाउनु भएछ सन्च भएछ तपाईँलाई त एकदम सन्च भयो तिन मनको भारी बिसाएर तर तपाईँले उपकार गरिराख्ने राखेको व्यक्तिहरूलाई त सन्च भएन होला नि त बुझ्नुभयो मैले भन्नु खोजेको तपाईँले त आफ्नो मनको भारी बिसाएर गुरु सामु बिसाउनु भयो र गुरुको कुराले चित्त बुझेर तपाईँलाई त सन्च भयो तपाईँ किरात धर्ममा प्रवेश गर्नुभयो तर तपाईँले उपकार गरिरहेका व्यक्तिहरू होइन त्यहाँ गाउँमा उनीहरूलाई त सन्च भएन होला नि त उनीहरूलाई त उफर्माउलो भयो होला कस्तो भयो एकचोटि यसो अलिकति सुनौ न फेरि छोट छोट छोटो छोटो पनि सुनौ है सन्च भए भएन भन्ने त अब के भने मैले भनेको लगभग मैले यहाँ साथीहरू तेह्र घरको मैले एक वर्षसम्म ब्रिफिङ गरी बसेँ के त्यो लागौँ भनेर त्यो लाग्यो पछि तेह्र घर त्यो तेह्र घर पहिला चाहिँ पाँच घर लाग्यौँ होइन गए कहाँ गएर पाँच घर लाग्यौँ पछि चाहिँ हामी लागेको त्यसलाई किन लाग्यो सँगै लाग्नुपर्ने भन्दै त्यसरी अन्त के हुन्छ त ऊ गुरु आइरहनु हुन्छ गुरुमा लाग्ने भन्दा एकखेप मैले छ घर फेरि लगेर त्यो तमाङमा सब्जी गराएँ त्यसरी तेह्र घर एक मैले गरेको त्यो बाहेक पनि अरू साथीहरू पछि हामी लागेपछि लागेर बाइस तेइस घर कुल्लाबारीको लागे र त्यसमा तेह्र घरको त्यही साथीहरू चाहिँ मैले नै अब चौरस्ती गरेकोले तिन वर्ष उनीहरूको नाममा सेवा पनि गरिदिएँ मैले नि यहाँ तिन खेप गुरुलाई कुल्लाबारीमा उपस्थित गराएँ होइन सेवामा अनि अब घर घरमा त्यो तेह्र घरको घर घरमा गुरुलाई पहिलो देखाएँ यहाँ एकछिन उपाध्यक्ष म हजुरलाई फेरि पनि रोकेँ मै हजुरले हजुर त एकदम सकारात्मक सोच भएको व्यक्तित्व त्यसले गर्दाखेरि तपाईँले सकारात्मक तर्फ मात्रै लिएर जानुभयो
कुरो चाहिँ मैले चाहिँ खास के सोध्न खोजेको थिएँ भने तपाईं चाहिँ त्यसरी जानु भयो प्रवेश गर्नु भयो तर तपाईले उपकार गरेका गरिरहेका व्यक्तिहरू जो त बलि पूजामै रमाउँथे हैन तपाईलाई त के रे येवा साम्बाको रूपमै देख्न चाहन्थे उनीहरुको मनमा चाहिँ ढ्याङ्रो बज्यो होला नि त उनीहरुले चाहिँ तपाईलाई के भने कि भनेनन् भन्नु खोजे हो मैले तपाईलाई बज्यो नि बज्यो मैले प्रश्न गर्यो म किन त्यसरी यताउता भने तर अब विशेष हाम्रै यक्कुम्बा साथीहरु हो है पहिले मानेको त हाम्रो तलचेर मेजर मेरो गुरुजी पनि हो भाइ पल्टनको त्यो त एकैछिन माने हो त्यो माने किनभने म मुन्दु मारु सुनाइरहन्थे कि यताउता ऊ चाहिँ खालि हिन्दूको त्यो ग्रन्थमा त पढि बस्ने हो के त त कहाँको त क्षेत्री बाहुन होइन त त किराती राई लिम्बू पर्छ कसै त्योहरू पर्छ छौ भने भनेको हे हे भन्दै हाँसे तैँले के जान्दा छ भाइ भने कि म त आफ्नो आफ्नो चाहिँ जान्दा छु त्यो अर्का जान्दिनँ हो भने लु भन् त मैले पढ्यो कथा यसो सुनाइदिएँ होइन मुन्दुम यस्तो छ उस्तो छ यस्तो छ हाम्रो यस्तो भनेर सबै सुनाइदिएर छक्क पऱ्यो त्यहाँदेखि मान्यो लु त्यसपछि अरू साथीहरू पनि अब ढ्याङ्ग्रो त बज्यो होला र पनि लाग्यो कतिले त वचन हार नसकेर लागे होइन कति चाहिँ चासो लिएर नि लागेको छ राम्ररी नि भयो होइन फापेको पनि छ अब लागेको साथीहरू मैले भनेर लागेको राम्रै भएको छ मेहरबानजी फेरि पनि मैले तपाईँलाई हजुरलाई रोकेँ म छोट्याउन चाहँदैछु आज अचम्म भइरहेछ कि हामीले अतिथिज्यूलाई पनि हामीले रोक्नु पर्ने भएको छ समयले एकदमै यति धेरै कुरा मलाई बुझ्नु मन छ के गर्नु समय त्यस्तो छ हजुरलाई मैले एउटा अब बुझ्न खोजेको अर्को के भने तपाईँले लामो समय होइन तपाईँले गुरु थापेर येवा अथवा साम्बालाई गुरु थापेर हिँड्नुभयो तपाईँ एगाप सिपा भएर हिँड्नुभयो त्यसपछि उहाँको मुन्धुमलाई त्यो मुन्धुमलाई चाहिँ म लेखिदिन्छु भनेर एउटा एक किसिमको प्रण पनि गर्नुभयो क्यार त्यही भएर लेख्नुभयो होइन त्यसपछि त्यो नलेख्दा चाहिँ तपाईँलाई कस्तो हुन्थ्यो उकुस मुकुस बा सपनामा आएर तपाईँलाई तर्साउँथ्यो कि किन नलेखेको तैले को भन्थ्यो कि बा त्यस्तो केही छ त्यस्तो त नलेख्यो भने लेखेँ कि मैले के भन्यो भने 72 वर्ष मेरो भुँडी भुट्टा यो रह्यो मैले जति गरेँ अब यो चाहिँ तिमीले किताब लेखेर प्रचार गरिदिए भनेर भन्नुभयो होइन अनि तपाईँको त मुन्धुम लेख्दै जाँदाखेरि होइन बेला बेला सपनामा के त्यस्तै चिन्ता गरेको देखाउँदै आउँछ के अनि त भन्छ नि भन्थ्यो है तपाईँले भनेको जस्तै भन्थ्यो अब सपना पनि पाइन्छ कहिले कहिले त्यो यसो पो त हौ यसो हो भन्छ के आफू आफू के गरिरहेको हुन्छ ए यसो यसो गर भन्छ भनेर भन्थे होइन अनि त्यो अब लेखेको होइन त्यति बेला कर्म गर्दै गरेको हुन्छ क्या अनि त्यो त्यहाँ पनि थाहा हुन्छ त्यसरी पनि हुन्छ तपाईँले भनेको कहाँबाट थाहा पायो त सपना पनि पाइन्छ भनेर म पनि अन्तर्दृष्टिवाला नै हो नि मेहरबान लाभुङज्यू तपाईँले के अरे तपाईँले त्यो जुन येवाले तपाईँको गुरुले गुरुको चाहिँ जुन तपाईँले भन्नुभयो मुन्धुम अब म छोडेर जाँदैछु मेरो शिष्य त नै हो तैँले पछि लेखिदिनुपर्छ भनेर भनेपछि तपाईँले हुन्छ लेख्छु पक्कै भन्नुभयो होला मलाई लागेको कुरा है भन्नुभयो होला तर तपाईँले पछि तपाईँ व्यस्त हुनुभयो तपाईँ त लौरी व्यक्तित्व अब मैले फेरि त्यो पाटो मैले छोडेँ तपाईँ फेरि राजनीतिक पाटो छ तपाईँको त्यो पनि मैले यहाँ निकालिनँ तपाईँको लौरे जीवनको व्यक्तित्व छ त्यो पनि मैले निकालिनँ तपाईँले सङ्घमा यो किराँत धर्ममा लामो योगदान गर्नुभएको छ त्यतापट्टि पनि म गइनँ किनभने हामी एकदम समयको छोटो उसमा छौँ मैले अहिलेको भन्नु खोजेको के भने तपाईँ व्यस्त हुनुभयो विभिन्न काममा व्यस्त भएपछि त्यो किताब भनेको लेख्दै गरौँला नि भन्नुभयो कहीँ अलिअलि थाल्नुभयो होला छोड्नुभयो र उहाँ तपाईँ गुरु त बित्नुभयो होइन गुरु बितिसकेपछि त तपाईँलाई आएर त सिधै भनेन पक्कै पनि तपाईँलाई सपनामा आएर भनेको हुनुपर्छ भन्ने मलाई मनमा खुल्दुली लाएर सोधेको कि यो कुरा लेख्दाखेरि कति कुरो त अड्किन्छ नि त छैन नि अब यता लेख्दै जान्छ कति आउँछ लेख्दा जाँदै यसो उसो लेख यसो यो सम्झना दिन तर मैले विशेष गरी त्यो मुन्धुम पहिला लेख्दाखेरि तिनमा त कहाँ भ्याइन्छ र हरेक ठाउँमा त इन्गेज भएकोले होइन सामाजिक सेवा भयो राजनीतिक भयो म धार्मिकमा कुदिराखेको बेला अनि उही राति बेलुका भात खाएर 9 बजीदेखि 3 बजीसम्म लेख्थेँ मैले राति क्या अनि कम्ती सुत्थेँ त्यसरी लेखेको थियो र पनि त्यो पुरा होइन एउटा कुसरप्प भन्छ नि एक सारो मात्रै हो अहिलेको चाहिँ अब पुरा एउटा तिन राते मुन्धुम हुँदैछ त्यो
So aile tapaile bhannu bhayeko thiyo sapana ma ajhai pani tapai tongsing garnu huncha haina bhannu bhanda tongsing ka mundum haru tapai aile pani bachan garnu huncha sapana ma git gaui rakhnu bhayeko huncha tapai ta sawala samba ko chhora egap shiva haina ani feri jaba tapai jasangai biujinu huncha biuje pachi ta feri sakmura ke re kirat samjing mundum ko paath haru padna thalnu huncha bhane pachi tyo dui ta ko bich ko chai milan bindu chai kahan ra raicha khas ke raicha testo milne chai milcha ki mildaina खास खास लागे मलाई यो मुन्दुम त प्राय मिल्छ हैन तर अब त्यसको विधिहरु अलिकति मिल्दैन यार के हुन्छ नि मुन्दुम विधि भन्छ के अनि तन्त्र मन्त्र यो हर्छ नि त जति पनि यो हाम्रो फेदाङमा भर्छ मन्त्रहरु चाहिँ के छ भने यो हिन्दी अथवा Nepalima paincha haina aba eta hamra yo mahaguru ya patman guru ko aba samjing mundum bata ta hamrai bhasha ma chha ani aba eta pani duitai maile aba alali dherai ta ma janne haina phelang ma tyati u haina eta pani tyati thulo aba sewa sawa pani haina euta bhakta jan matrai bhaye ta pani ma tesari 3 barsha अलिअलि यसो अब उ गर्दाखेरि गुरु नै सपनामा आएर भन्नुहुन्थ्यो होइन त्यसरी नै सिकेको पनि हो म पनि यसो होइन यसो है भन्ने कुराहरू म चाहिँ यता पनि आउँदो रहेछ उता नै आउँदो रहेछ त मुन्दुम के भन्दाखेरि फेदाङमा मुन्दुममा चाहिँ अब एउटा रुखको कथा भन्नु पर्यो भने त्यो रुख यस्तो बिरुवा थियो त्यो हुर्केर यत्रो ठुलो भयो यसको हाँगा बिंगा भयो यसको पात भयो यसको पात देखिन फुल्यो फुलेको फल भयो भनेर फेदाङमा मुन्दुममा कथा आउँछ भने यता हाम्रो महागुरुले चाहिँ गुदी के गुदी भन्छ नि त ठक्कै त्यो मात्रै एउटा बडी र गुदी मात्रै राखेको हुन्छ यता फेदाङमा मुन्दुमबाट चाहिँ अब त्यो सबै पूर्ण रूपले त्यो मुन्दुम गरेर लामो भएको मात्रै म त्यो चाहिँ बुझ्छु तर मुन्दुम ठुल्ठुलो मुन्दुममा चाहिँ एउटै छ जस्तै चण्डीमा अब चण्डी पाठ हुन्छ नि हाङसाङ देवायुमा त्यहाँ एकछिन म हजुरलाई फेरि पनि रोकेँ म एकदम दुखित छु हजुरलाई बारम्बार मैले रोक्नु पर्दाखेरि दुःख लागे भन्नु भगवान् नाग्ने फेरि त्यो उयो छ है त्यो आइहाल्छ त्यो भन्ने त मैले होइन अथाह स्रोत छ अनि बगेपछि बगेको बगे गर्छ क्या मैले रोके
हेर्नुस् न यति रोक्दा रोक्दा पनि समय गएको गएकै छ एक घन्टा भइसक्यो म किन रोक्नु पर्ने मैले अब मसँग अझै धेरै छन् फेरि खसखस लागेको कुरा धेरै छ अब म चाहिँ त्यसले गर्दाखेरि अब तपाईँले मागुरको कुरा ल्याउनु भयो फेरि मागुरको कुरा सोध्नु मन पर्यो मागुरु फाल्गुनन्द किन धर्म दर्शनदाता मागुरु फाल्गुनन्द लिङ्गदेनले त सबै मुन्दुमहरूलाई संहिताकृत गर्नुभएको हो नि त होइन भनेको सबैलाई कलेक्सन गरेर त्यसलाई के भन्छ सम्पादन गरेर एउटा ल्याउनु भएको हो नि त त्यही अर्थमा अब भन्नु हुने कि नहुने होइन अब येबा साम्बाहरूको यो के अरे सिँढी पनि सायद धरापमा पर्यो होला त्यो त्यो अब मैले कति खुलस्ता भनौँ कि नभनौँ होइन त्यो सिँढी समेत पनि धरापमा परेको कुराहरू छन् र मेहरमान लागुङजीले भर्खरै भन्नुभयो यस ती मुन्दुमहरू उहाँ त मैले अघि नै भने नि त्यो लाइनमा हिँड्नु पनि भएको 9 वर्षको उमेरदेखि अहिले लेखक पनि उहाँ अब भन्न त सोध्न त मिल्ने कि नमिल्ने हुन त उमेर त के अरे वर्षले होइन कर्मले नाप्नु भन्छ हजुर कति वर्ष पुग्नु भयो म भर्खर 83 हिँड्दैछु ओके ए भर्खर 83 हुनुहुँदो रहेछ भर्खर 83 मात्रै हुनुहुन्छ एउटा युवा जोस छ जाँगर छ होइन मैले अघि नै भने उहाँले 30 वर्ष भएछ उहाँ 30 वर्ष भएछ उहाँ किराँत धर्ममा लाग्नु भएको गुरुको भनौँ वर्तमान गुरुको निर्देशनमा पछ्याउँदै हिँड्नु भएको उहाँ 30 वर्ष भएछ अहिले भर्खर 83 वर्षमा हुँदै हुनुहुन्छ उहाँलाई शुभकामना छ उहाँको एकदमै धेरै क्षेत्र छ कि उहाँ सामाजिक क्षेत्रमा पनि उर्लाबारीको उर्लाबारीमा जानुभयो मोरङमा जानुभयो र सामाजिक क्षेत्रमा उहाँको नाम लिने हो भने ठ्याक्कै चिनिहाल्छ होइन समाजसेवामा त्यत्तिकै योगदान छ उहाँको धार्मिक क्षेत्रमा त्यत्तिकै छ अब धेरै क्षेत्र छ कि उहाँको मैले धेरै कुराहरू कोट्याइनँ मात्र एउटा कुरालाई अलिकति लिएर आएँ यहाँहरू सामु र आजको कार्यक्रममा हामी अन्त्य अन्त्यमा छौँ मसँग कुरा छैन अब सोद्धा त धेरै छ तर म यतिमै मेरो कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु अब मेहरमान लागुङज्यू अन्तिममा विश्वभरिका किराँत धर्मावलम्बी र शुभचिन्तकहरू अनि चाहेर या नचाहेर होइन तिनीहरूको यस्तो कार्यक्रम भनेर मन नपराइ नपराइ पनि हेरिदिनु हुने सुनिदिनु हुने दर्शकहरू श्रोताहरू पनि हुनुहुन्छ होइन त्यसले गर्दाखेरि तपाईँको अन्तिममा यो कार्यक्रम मार्फत यति चाहिँ कुरा भन्नु पर्यो भन्ने तपाईँलाई मनमा लागेको कुरा भनिदिनुहोस् न तर संक्षिप्तमा भनिदिनुहोस् है मैले अहिले चाहिँ अब रोक्नु नपरोस् आज यो हाम्रो यो जुम मिटिङ अथवा यो के अरे बसी बिहालोको हाम्रो बोलीचालीमा सुनिरहनु भएको सम्पूर्ण देश विदेशमा रहनुभएको हाम्रो अब मित्रहरूलाई म के भन्छु भने तपाईँ हामी अब मागुरले भनेको छ नि यो एक दिनको चोल्ला हो त एक दिन जानुपर्छ त्यसो हुँदाखेरि हामी अब यसरी सेवाहरूमा गरिरहने अथवा धार्मिक सेवा होस् राजनीतिक सेवा होस् या सामाजिक सेवा होस् सबभन्दा मैले जानेको मैले जानेको अरे मैले बुझेको चाहिँ सामाजिक सेवा चाहिँ पवित्र हुन्छ होइन त्यहाँदेखि धार्मिक सेवा राजनीतिक सेवा त अलिक त्यति राम्रो हुँदैन तर म पनि गरेँ राजनीति गरेँ समाज सेवा गरेँ यहाँ म सामाजिक सेवामा चाहिँ लगभग मेरो गाउँमा जिल्लामा अलिअलि र यो धार्मिक सेवामा चाहिँ म केन्द्रसम्म पुगेँ त्यसमा म खुसी लाग्यो र यो हाम्रो किराँत धर्ममा को सम्झी मुन्धुम अनुसार महागुरुको दर्शन अनुसार यसमा चाहिँ शक्ति पनि छ मुक्ति पनि छ र फेजिकुम भेदाङमा या यहाँ साम्बा मुन्धुममा चाहिँ शक्ति छ तर मुक्ति चाहिँ छैन मैले बुझेको मैले आफै अरूले भनेको भने मैले आफै बुझेको मैले आफै जानेको भनौँ न दुइटै म जान्दछु अलिअलि यता धर्मवती त्यति म जान के अरे विज्ञा त होइन तै पनि मुन्धुममा अलिअलि थाहा भयो पहिले त मुन्धुम त पढ्नु सक्छु म अनि त्यसो हुँदा त्यहाँ यहाँ त शक्ति पनि छ मुक्ति पनि छ र कर्म पनि असल छ होइन र यता फेदाङ मुन्धुममा पनि कर्म ठिकै छ अब अलिक कर्ममा कुकर्म भन्छ नि अलिकति मिसिएको छ त्यो नराम्रो मिसिएको छ तर अहिले छोड्दैछन् तर त्यहाँ चाहिँ मुक्ति पाइनँ मैले म त सबै थाहा छ म शमशान हुन्छु जान्दा छु होइन मेन कुरा त शमशानमा त तङसिङहरू चोर्नुहरू जाने सबै जान्दा शमशान मुन्धुममा बाटो यरी जाँदाखेरि सँगै जान्छ होइन तर यताबाट चाहिँ शमशानमा गर्दाखेरि सिधै सृष्टिकर्ता पहिला मानव सृष्टिकर्ता अब ताकारानी उमाङको गखमा पुर्याउँछ यता मुन्धुम बाटो त एउटै लान्छ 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 माथि पुग्ने बेलामा चाहिँ फेरि के अरे खेमायङ सङ्गे भनेर
lai yong hi yong nami yong hi yong lamenta namenta ta phancha unale pani tara kare khema yong songmang be bhanera lancha ra mathi pani puryaudaina mathi go bhan ta uile babu baje daju bhai didi bainare mare gara kya baseko huncha tina samat rakcha bhanera dherang ma mathi jandaina sam puryaunu tala matre pugcha khau lung jong bhancha euta to khau lung jong ma gaera uile purkha ko mareko thyo agari sinya telle bolaucha तो एता सम हिसाबमा फेरङमा त तर लुकेर बस्छ अनि पिठो सिठो लगाएर के लगाएर ओ नचिने भएर बस्छ हैन अनि बोलाएर दिगस हुन्छ त्यस्तो खान्छ मथिको मात्र राखिहाल्छ त्यसैले त्यहाँ चाहिँ मुक्ति चाहिँ मैले त्यति पाइन अरु मुन्धुम त छ त्यहाँ हामी राम्रो छ शक्ति पनि छ तन्त्र मन्त्र सबै राम्रै छ मुन्धुम गर्दा हुन्छ पनि गरेको गरेर अब काम हुन्छ मन्दा तो त्यसो फल पनि हुन्छ तर मुक्ति हुने कर्ममा चाहिँ अलिकति मैले त्यहाँ फराक पाएको छु यो किरण धर्म र यो हाम्रो हेराङमा मुन्दुमबाट र मुन्दुमहरू यसरी थुप्रो थुप्रो छन् पछि तपाईँ हामी समय पाएर मौका पायो भने यसरी फेरि पछि ब्यालोमा तपाईँहरूलाई यो मुन्दुमहरू म सुनाउने म प्रतिज्ञा गर्दै आजलाई तपाईँहरूले सुनिदिएकोमा मुरी मुरी धन्यवाद टक्राउँदै म बिदा लिन्छु यो मुन्धुमको बिदाहरू छोटो छोटो बनाउन सकिन्छ तर लगभग आधी घन्टा जति लाग्छ र त्यो पछि गरौँला आजलाई अब यहाँ हाम्रो संयोजक हाम्रो अध्यक्षज्यू र उहाँ संयोजक नबिलिङ्गनज्यूले यो राम्रो कार्यक्रम एउटा राख्नु भएको छ यसरी नै हाम्रो अब जागरण अथवा हाम्रो रहेको कुसमुकुसहरू पक्रदै लगेर साथीहरूसँग भल्लोसारी गर्ने अब गर्दै जाउँ अरू पनि आउँदैन होला तपाईँहरू सबैलाई तागरण राख्दै गरौँ तपाईँहरूले चिताएको होस् विशेषैको आयु होस् म अलिकति अघि भने नि भर्खर 83 वर्ष बुढोले आशीर्वाद दिएको है अब त्यति भन्दै म नमस्कार गर्छु धन्यवाद सेवाहरू नोगेन निर्माण लाबुङज्यू उहाँले अन्त्यमा जुन इन्डिङ उहाँको इन्डिङ नोट थियो त्यसमा कुनै सम्प्रदायलाई त्यसले आँच पुगेको छ भने हामी आयोजकको तर्फबाट माफी माग्दछौँ हाम्रो सबैप्रति या विश्वभरका जति छरिएर रहनेको साबला साम्बा येबा फेजुकिङ फेदाङमा सबैलाई हाम्रो सम्मान छ आदर छ तपाईँहरूले मनन गर्नुहोस् होइन उहाँको कुरालाई एउटा सकारात्मक तरिकाले सोचिदिनुहोस् भन्ने हामी पनि आग्रह गर्दछौँ र त्यति मात्र होइन उहाँको उहाँहरूको त्यो दर्शनलाई त्यसलाई नै दर्शन देखेर अगाडि हिँड्नु हुने हजुरले पनि कृपया यसो अलिकति सोच्नुपर्ने हुन्छ कि भन्ने पनि एउटा भनौँ सकारात्मक सोच राखौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु र अन्त्यमा म अब हाम्रो कमेन्टहरू के छ कि भन्ने हेर्न चाहन्छु एकजना हाम्रो लाहाङ आङ्बु भन्नेले सोध्नु भएको रहेछ उहाँले सोध्नु भएको किराँत धर्म र येबा र साम्बाको मुन्दुमा के भिन्नता छ यसको प्रश्नको अघि नै उहाँले एन्सर आइसकेको उहाँबाट एन्सर आइसकेको छ अब अहिले चाहिँ थाल बजाउँदा कस्तो तरिकाले बजाउँछ वास्तवमा के भिन्नता छ आदाङबाज्यू भनेर सोध्नुहुन्छ हाम्रो लाहाङ आङ्बु थाल बजाउँदाखेरि हुन्छ नि थाल बजाउँदा चाहिँ सावला साम्बा येबा र किराँत धर्म गर्दै थाल बजाउँदा चाहिँ के कस्तो भिन्नता छ भनेर सोध्नुहुन्छ हाम्रो लाहाङ आङ्बुले अलिकति छोटकरीमा दिनुहोस् है मेयरमानज्यू थाल बजाउँदाखेरि अब त्यहाँ मुन्धुम अनुसार बजाएको हुन्छ होइन के गर्दैछ त मुन्धुम र थालको मुन्धुम पनि गर्दै गरेको हुन्छ है मनमनमा मुन्धुम गर्छ थाल बजाएको हुन्छ र फराक के गर्छ भन्दा येबाले चर्को बजाउँछ होइन अलिक चर्को बजाउँछ जस्तो लाग्छ हुन त कोहीले त बजाउँदैन कुम्पै गुवा र कुम्पै गुवा भन्छ क्या एउटा अनि यो उसले चाहिँ कुम्पै गुवा पाराले बजाउँछ हाम्रो साम्बाहरूले ऊले चाहिँ कुम्पै वा पार बजाउँछ के अरे येबाहरूले मैले यसो गरेको यसो मैले आफ्नो विचार गरेको मात्रै थाल बजाउनेमा यस्तो फरक त छैन थाल त त्यस्तै हो
थाल बजाउने ढ्याङ्ग्रो बजाउने त त्यस्तै त्यस्तै हो तर त्यहाँ कुम्दै गएर कुम्दै गए एउटा केटा हुन्छ के अनि हामी पनि हौ त कहिले कुम्दै गए बजाउँछ कहिले कुम्दै गए भन्दा धेरै छ त्यो कुम्दै गए बजाउँछ साम्बाल्ने कम्ती मात्रै कुम्दै गए चाहे चाहिएको बेला बजाउँछ यहाँबाट चाहिँ धेरै चाहिँ कुम्दै बजाउँछ जस्तो लाग्यो मलाई अब मेरो त्यसको थालको उसको के भन्छ त्यो एउटा हुन्छ नि आवाज त्यस्तो हुन्छ अनि हरेक चिजको घन्टी पनि त्यस्तो हुन्छ र मैले बुझेको कस्तो भिन्न त हुँदैन तर कुम्दै गएर घुम्ने बाजी हुन्छ बजाउनुमा त्यति मात्रै धन्यवाद छ मेरोमान लाबुङज्यू त्यो त अब यता किरा धर्मभित्र पनि सामजिङ मुन्दुम वाचन गर्दै बजाउँदा पनि फरक फरक हुन्छ अब म अर्को एकजना तिल लिम्बु लाउती हुन त उहाँ त यहाँ पनि हुनुहुन्छ होला तर उहाँले यता लेख्नु भएको रहेछ लाबुङ गुरु सेवारो लाबुङ गुरु मेरो जिज्ञासा येबा साम्बा सबै सावायाङबाट नै आएका हुन् तर उहाँहरूको मुन्दुम किन मिल्दैन जस्तो येबाहरूकै एक थुमदेखि अर्को थुममा मिल्दैन यसले गर्दा हामी किराँत लिम्बुहरू अन्यलमा परेका छौँ उहाँहरूको मुन्दुम एकरूपता ल्याउनलाई विकल्प के हुनसक्छ अब यसको एन्सर करिब करिब त अघि आएको छ तैपनि अब अलिकति दिनुहोस् त मेहरबानजी छोटकरीमा मुन्दुम त अब म मुन्दुम यस्तो अब मेन ठुल्ठुलो मुन्दुमा त मिलेकै छ होइन अलिक तल तल सानो मुन्दुमाहरू कोही कोही मिल्दैन किनभने आफ्नो खाँचो भन्छकै एउटा अनि आफ्नो खाँचोले गर्दाखेरि त्यो भएको नभए त मुन्दुम मैले यता फाउ खोला त होइन मिया खोला माया खोलाको चाहिँ मैले पनि खोजेँ अलिअलि फङ्सीहरू साम्बाहरू फेलाङ्माहरूको होइन अनि मिल्छ मुन्दुम धेरै मिल्छ तर अलिकति त्यो लाइहरूमा नमिलेको मात्रै हो मुन्दुमको सब चाहिँ मिल्छ होइन लाइ चाहिँ मिल्दैन लाइ भनेको हुम घुम के त्यो घुमा चाहिँ कसैले के भन्छ कसैले के भन्छ अनि यो विशेष गरी नमिलेको के देख्छु भन्दाखेरि जुन चाहिँ त्यो चिज भन्छ नि घुथक भनेको त्यो मान्छेहरूको नाम चाहिँ फरक फरक पाएको छु मैले पनि त्यही हो मुन्दुम नमिल्यो भनेको किन त मान्छे चाहिँ कसरी त्यस्तो भयो भन्दाखेरि एउटै मान्छेको दुई तिनवटा नाम भएकोले कसैले कुनबाट नामबाट पुकार्छ कुनले कसै नामबाट पुकार्छ होइन अब मलाई जस्तै उदाहरण गरे मलाई चाहिँ धेरै जस्तोले मेहरमान लागुङ भनेर चिन्छ भने गाउँमा गयो भने मलाई अर्को नामले मात्रै चिन्छ अनि त्यस्तै प्रकारले अर्को कोहीले सम्प महिला भन्छ कसैले मेहरमान भन्छ कसैले भक्तु मात्र भन्छ मलाई होइन गाउँघरमा भक्तु भनेर चिन्छ मलाई अनि त्यसो हुँदाखेरि त्यही फेदाङमा साम्बाहरूले त उसको नाम है एउटाले अर्को सुनेको छ एउटा अर्को त्यो त्यही मान्छे त त्यही हुन्छ जस्तो लाग्छ मलाई मुन्दुम अब खाजोङहरू मिल्दैन मुन्दुम त एउटै हुनुपर्ने जस्तो लाग्छ त्यति नै हो मैले धन्यवाद छ साम्बा माइलाज्यूदेखि लिएर यहाँ मेहरमान लाबुङज्यू होइन साम्बा माइला भन्नुभयो नि साम्बा धन्यवाद छ साम्बा माइलादेखि के अरे मेहरबान लाबुङज्यू तपाईँहरूले जसले प्रश्न तिल्लाउतीजीले सोध्नु भएको थियो हुन त तिल्लाउतीजीको प्रश्नमा अघि नै हामी धेरैचोटि यो प्रसङ्गमा हिँडिसक्यौँ यहाँले पक्कै त्यो सबै फेरि एकचोटि यसो रिप्ले गरेर सुन्नुभयो भने सायद बुझ्नु पनि हुन्छ र हामीले त्यसको के हुनसक्छ विकल्प भन्ने पनि हामीले दिइसक्यौँ कि महागुरुकोले संहिताकृत गरेको मुन्दुम चाहिँ हाम्रो भाषणमा त फाइनल भाषण होइन मेहरबानज्यू महागुरुले त्यत्रो वर्ष लाएर 63 वर्षको उमेर बिताउनु भयो होइन अहोरात्र आफ्नो जीवनको उत्तरार्ध कालसम्म उहाँले मृत्यु पर्यन्तसम्म पनि उहाँको सबभन्नु यो कार्यहरू सबै त्यसमै देखिन्छ बितेको देखिन्छ भनेपछि त उहाँले आफै येबा मुन्दुम येबाको सावाला साम्बाको फेजुकिन फेन्दाङको पनि समय समयमा कुराहरू उठाउनु भएको छ त्यो सबै मुन्दुमहरूलाई कलेक्सन गरेर संहिताकृत गर्नुभएको छ त्यसलाई सम्पादन गर्नुभएको छ त्यसलाई लेखाउनु भएको छ भनेपछि त विकल्प त यहीँ नै आइसक्यो नि त यो कुरा अघि नै उठिसक्यो र अघि नै हामीले भनिसक्यौँ अब यहाँ अरू प्रश्नहरू छैनन् अरू प्रश्नहरू त सबै अब हजुर जस्तो यस्तो महान व्यक्तित्वले दिएकोमा सबैले बधाई शुभकामनाका सन्देशहरू मात्र यहाँ ओइराउनु भएको छ अब यो हाम्रो जुम भर्चुअल होइन भिडियो कन्फरेन्सिङमा जोडिनुहरूबाट चाहिँ केही छ कि एकचोटि बुझौँ है त हजुरहरूमध्ये कसैको केही छ ओके दिलबहादुर योङहाङ
ला दिल म सबैभन्दा पहिला दिलबहादुर योङह्याङ अबु धाबी संयुक्त अरब इमिरेट्स को अबु धाबीबाट दिलबहादुर योङह्याङ जी केही कुरा सोध्दै हुनुहुन्छ मेहरबान लागुन ज्यू कृपया सुन्नुस् है त उहाँको कुरा हस सञ्चालकलाई सेवाहरु अनि लामो समयसम्म हाम्रो मेहरबान लागुन यति आजको लामो समयसम्म तपाईले चाहिँ येबा सम्बाको मन्दमहरु संकलन गरेर सुनेर प्रयोग गरेर आउनु भएको अनि पछिबाट दीक्षित हुनुभयो र यहाँसम्म आइपुग्नु भयो अब मन्दम सारमा एउटै छ भनेर सार्वजनिक गरिसक्नु भयो यसमा उतापट्टि हुँदा चाहिँ सामाजिक मन्दम खुनमा लटपटिएको छ अथवा यसलाई सरल भाषामा भन्दाखेरि पूजा आजा गर्दाखेरि अनुष्ठान गर्दाखेरि सुँगुर मार्ने कुखुरा मार्ने गरिन्छ यस अर्थमा चाहिँ खुनमा लटपटिएको छ त्यो साच्चै नै किन त्यस्तो भयो किन त्यो खुनबाट नछुटेको हो किन बलि चढाइएको हो यस सम्बन्धमा चाहिँ छोटकरीमा भनिदिनुस् न तन्काएर पर्दैन समय पनि छैन धन्यवाद ल ल ल यो मैले पनि सोधेँ के यो कहिलेदेखि यो खुन काट्ने सुरु भयो भन्दाखेरि पछि तुम्ले आमाले गरेको भने मेरो बाबुले भन्यो त्यति मात्रै पाएँ तर मैले त्यो दिन पछि फेरि कसरी यो काटमार सुरु भयो भन्दाखेरि अब लामो छ हौ फेरि त्यसको त भन्दाखेरि यही हाम्रो शिर उठाउने के यो सिकी सुख सोसम लेगुवा माता यो लेगुवा भनेर भनिन्छ नि हो त्यसमा येबा सम्बारले चाहिँ एउटा जीव आज काँसिँदैन घाँसिएन उसले घाँस्दा काँसिएन अनि माथि सोद्धाखेरि त्यो त सक्यो त्यसको ऊ बदली हुँदैन होइन यो त बाँच्नुपर्छ अर्को बदली दिन्छु भन्दाखेरि त भन्दाखेरि अब ले त अर्को बदली भन्नुभयो बदली लाँदाखेरि त मान्छे त लानु मिलेन अनि ऊ पनि प्राणी लो भनेर एउटा प्राणीको उसको सिकिसो समले माथि चढायो यो त हुँदैन भने माथिबाट एउटा ऊ है अनि हुँदैन भने यो पनि तिमीले सृष्टि हो यो पनि तिम्रो सृष्टि हो नि त फेदाङमा त्यत्रो जान जान नजान्ने थिएन जान्नेहरू थियो त्यस कारणले उसको आयु यस्तोमा लगाइदिए यसको आयु यसमा लगाइदियो भनेर अब बाख्रा होस् या राँगा या भेडा के जातिको आयु चाहिँ मान्छेकोमा लगाइदियो मान्छेको आयु चाहिँ त्यो पशुकोमा लगाएर त्यो सिकी सोसा नासिङ उठाउँले वा भनेर सुरु गरेको त्यो भेदाङमा उसले जान्नेहरू गरेको त्यो पछि त्यही सुरु भएर काटमाड भएको जस्तो मैले बुझेको अथवा त्यो अलिअलि सुनेको भनौँ न त्यस्तो हो त्यसरी पछि त भोग दिन थाल्यो सबै अब त्यहाँ हरेक चिजमा भोग भोग दिन थालिहाल्यो अनि एउटा कुरा त्यो अर्को कुरा चाहिँ युमा थान्छिङमा गर्दाखेरि यो संसार मेरो हो यो पशु प्राणी मेरो सबै पशु प्राणी मानिस सबै मेरो सन्तान हो मेरो मान्छे हो भनेपछि ए युमाको सन्तान भन्ने युमाले चढाउने थाल्यो त्यो भएर सुरु भयो भन्ने एउटा सुनेको त्यो सुनेको मात्रै मैले गरेको होइन त्यति हो मैले सुनेको त साथी अब अरू त हुन्छ धन्यवाद छ हुन्छ ल धन्यवाद छ दुईजनालाई अनि अरू कोही हुनुहुन्छ कोही हुनुहुन्छ नि हात उठाउनु होला ए ल बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यू केही कुरा सोध्न खोज्दै हुनुहुन्छ हाम्रो मेहरबान लागुङलाई लागुङज्यू कृपया सुन्नुहोस् है त लाल सेवाहरू धन्यवाद सञ्चालकज्यू अनि लागुङ गुरुज्यू सेवाहरू लामो समय भेट भइएन तपाईँ त छोड्नु भएको त तपाईँ झनै एक वर्ष प्लस भइसक्यो के हो यहाँ हामी त खोजेको खोजेको नेपाल हुँदो रहेछ ल भेट मैले प्रश्न भन्दा पनि त मेरो प्रश्न जति सबै अघि हाम्रो नवीनज्यूले सोधिसक्नुभयो मेरो प्रश्न छैन मसँग तर अनुरोध मात्रै तपाईँलाई नवीनज्यू र हाम्रो तपाईँ प्लस हाम्रो अध्यक्ष रामकुमार सिन्थेवज्यूलाई तपाईँको यो बसी बसी बिहालो कार्यक्रम चाहिँ अब फेरि हामीले एउटा स्पेसिफिक टाइप बनाएर निकै लामो समय मिलाउनु पर्ला जस्तो भयो तपाईँको त्यो मुन्धुमहरू भन्दा भन्दै या त म त सुन्ने इच्छा हुँदा हुँदै हाम्रो नवीनज्यूले स्टप स्टप गर्नुभयो त्यहाँदेखि समय पनि छैन त्यसले गर्दाखेरि यहाँ बिचमा आएर सबै मिक्सअप भयो क्या सबै यहाँ यसरी यो बबल भयो क्या त्यो पानीको फोका आउँदै जस्तो भएर बसिरहेको छु म चाहिँ अरूलाई कस्तो भयो छ कुनै त्यसले गर्दाखेरि म रिक्वेस्ट चाहिँ के भने तपाईँ तिनजनाहरूलाई फेरि हामीले स्पेसिफिक टाइम मिलाएर दुई चार दिन हामीले मजाले यसो एक दुई घन्टा डिस्कस गर्नुपर्छ जस्तो लाग्यो मलाई
त्यति मात्र भन्नु खोजेको रिक्वेस्ट तपाईहरुलाई त्यति मात्र मेरो प्रश्न छैन हजुर सञ्चालक ज्यू थ्यांक यू यसो गरौँ न धन्यवाद तपाई यहाँ नेपालमा आउनु न 3 दिन सम्म बस्नु न 3 दिनमा धेरै सिक्नु हुन्छ ल ल म आउँदै छु हजुर ज्यू कङ्सिङे गर्ने विचार गर्नु भएछ त हाम्रो लागुङ सरले ठीक छ अब हाम्रो समयको पाबन्दीलाई पनि हामीले ख्याल गर्नुपर्छ अरु कोही हुनुहुन्छ कोही हुनुहुन्न अहिले अब हाम्रो बेलायतबाट लालिङ्गेज्यूले भन्नुभएको कुरालाई मैले हिजो निम्तो बाँड्दादेखि नै भन्दै आएको छु कि हाम्रो यो कार्यक्रमको फर्मेट चाहिँ बसी बियालो चाहिँ सामान्य कुराहरू हेर्दा सामान्य लाग्ने तर त्यो चाहिँ जीवनको अभिन्न अङ्ग हुने त्यस्ता कुराहरू मात्रै गर्ने र सतही रूपमा गर्ने अब हाम्रो मैले अघि नै पनि भने कि माफ हिजो पनि भने कि हाम्रो मेयरमान लागुङज्यू आफ्नो अथाह ज्ञानको स्रोतको धनी हुनुहुन्छ उहाँको क्षेत्र फेरि अति धेरै छ के उहाँको सामाजिक योगदानको मात्रै कुरा गर्ने हो भने पनि धेरै दिन बित्छ होइन उहाँले एकदम धेरै अनि अब त्यो उर्लारीमा बनाउनु भएको माङ्गिमको मात्रै गर्ने कुरा गर्ने हो भने त्यो त नमुना माङ्गिम छ विश्वमै अहिले होइन त्यही अहिले त्यही तस्विर देखाएर विभिन्न ठाउँमा माङ्गिम बनिन्छ सामान्य 30-35 लाखबाट सुरु गर्छु भनेको माङ्गिम कता झन्डै 1.5 करोडमा बनाउनु भयो क्या अरे होइन अब त्यस्तो धेरै कुराहरू छ क्या उहाँको होइन अनि अब यता किराँत धर्ममा फेरि उहाँ झन्डै झन्डै स्थापना कालको तेस्रो कार्यकालदेखि उहाँ लगातार संस्थामा हुनुहुन्छ अहिले उपाध्यक्ष हुनुहुन्छ लामो समय उहाँले रकम आफ्नो हातमा लिने काम गरिराख्नु भयो उहाँ फेरि देश विदेशमा घुमे घुमे अहिले भर्खर हाम्रो लालिङ्गेज्यूले हुने जस्तै अस्तिसम्म बेलायतमा हुनुहुन्थ्यो अहिले नेपालमा हुनुहुन्छ होइन उहाँ अति व्यस्त पनि त्यता पनि छँदैछ उहाँ किनभने उहाँ आफैमा ब्रिटिस आर्मीको अवकाश प्राप्त व्यक्ति अब त्योभन्दा पनि आज चाहिँ हामीले उहाँ सावाला साम्बा र विशेष गरी के भन्छ येगाफ शिवा हुँदादेखि लिएर किराँत धर्ममा प्रवेशसम्मको कुरालाई अहिले त्यो अनि त्यसपछि लेखक हुँदाको कुरालाई अलिकति कोट्यायौँ र सत्यही रूपमा माथि माथि मात्रै हिँड्यौँ मैले धेरै कुराहरू मलाई पनि खसखस लागिराखेको छ त्यस्तै हाम्रो दर्शक श्रोताहरूलाई पनि खसखस लागेको होला हाम्रो लालिङ्गेज्यूलाई खसखस लाग्नु स्वाभाविक हो किनभने यो ज्ञानको प्यासी हुनु त राम्रो अरे क्या होइन त्यो प्यासलाई मेटाउनको लागि हामी चाँडै एउटा कार्यक्रम फेरि गर्छौँ हाम्रो कार्यक्रम त्यो चाहिँ कार्यक्रम विशेष कार्यक्रम हुनेछ यो चाहिँ हाम्रो बसी बिहानको कार्यक्रम हो हाम्रो विशेष कार्यक्रम एउटा अहिले भर्चुअली कनेक्टिङको विश्वभरमा किराँत धर्मावलम्बीहरू विभिन्न ठाउँमा छरिएर रहनु भएको छ उहाँहरूलाई समेट्ने क्रममा भर्चुअली कनेक्टिङ गर्दै जाने क्रममा हामीले एउटा मेन कार्यक्रम चलाउँदै आएको छौँ जसमा चाहिँ हङकङलाई समेटिसक्यौँ यो त्यसपछि बेलायतलाई समेट्यौँ त्यसपछि अमेरिकालाई समेट्यौँ र जस्तै भर्खरै गत शनिबार हामीले अस्ट्रेलियालाई समेट्यौँ यही क्रममा हामी विश्वको विभिन्न मुलुकमा हामी घुम्दै जान्छौँ र पहिला सबै विश्वभरिका छरिएर रहेका किराँत धर्मावलम्बीहरूलाई समेट्छौँ त्यसपछि त्यो समेट्दै त्यसपछि हामी एकदम गहन कुरामा जान्छौँ जो मध्ये जस्तै किराँत सामजिङ मुन्दुमको अंश केलाउँछौँ किराँतको सामजिङ मुन्दुम अन्तर्गत कर्मकाण्डका कुराहरू गर्छौँ हामीले लाउने पोसाकका कुराहरू गर्छौँ किराँत सामजिङ मुन्दुम र अरू अन्य विधाहरू जस्तै अन्य जस्तै येवा मुन्दुमहरू त्यसपछि सावला साम्बाका मुन्दुमहरू फेरिकुन फेदाङमाका मुन्दुमहरू होइन त्यो सबै हामी केलाउँछौँ अंश केलाउँछौँ एकदम भित्रभित्रसम्म छिर्छौँ त्यो हाम्रो कार्यक्रम छँदैछ त्यो सँगसँगै हामीले अघि उहाँलाई अलिकति कस्तो येवाको लय कस्तो हुँदो रहेछ यो गाउनुहोस् त भन्नु कारण के हो भने त्यो लयहरूलाई पनि हामी बचाउँछौँ लयलाई पनि बचाएर लानुपर्छ किनभने यो त मौलिक लय हो त्यो त एउटा सङ्गीतको त किनभने कुनै पनि भाषा हुँदैन सङ्गीतको कुनै एरिया हुँदैन न त कुनै केले छेक्छ आज देख्नुभयो नि नेपालमा के अरे चलेको गीतहरू अस्ट्रेलियाको महिलाहरूले गीत गाइरहेको हुन्छ विभिन्न देशको हाम्रै किराँती के अरे गायक गायिकाको गीतहरू इन्डोनेसियाका केटीहरूले गाइराखेको देख्छु म होइन प्रशस्तै सामाजिक सञ्जालमा भनेको सङ्गीतको कुनै भाषा हुँदैन क्या त्यस्तै त्यो त एउटा लय हो नि त मौलिक लय उहाँले अघि त्यही भएर मैले लय चाहिँ सुन्न चाहेको उहाँलाई भने मेरो स्वर राम्रो छैन भन्नुभयो उहाँ त 83 वर्षको भर्खर युवा नै हो नि त उहाँको विचार हेर्नुहोस् त कति युवा छ होइन त्यसले अघि नै मैले भने नि उमेरलाई त कर्मले पो नाप्ने त वर्षले नाप्ने होइन भने नि त मैले अब त्यो अर्थमा यो हामी विशेष कार्यक्रम गर्छौँ नै त्यो कार्यक्रमको लागि म सम्पूर्ण हामीलाई हेरिरहनु हुने सुनिरहनु हुने विश्वभरका किराँत धर्मावलम्बीहरू र शुभचिन्तकहरूलाई म यो चाहिँ हामी प्रतिज्ञा नै गर्न चाहन्छौँ उहाँ हाम्रै भित्रकै व्यक्ति हुनुहुन्छ उहाँले कुनै पनि समय हामीलाई समय दिनुहुन्छ अघि भने जस्तै 3 दिन 3 रात भए पनि ठिकै छ नि हामी गरिहाल्छौँ होइन त्यो समस्या भएन अब म अन्त्यमा आइपुगेँ हाम्रो रामकुमारजी आउन सक्नुहुन्छ के छ रामकुमार सिंह थेवेज्यू उहाँलाई म केही कुरा राख्नलाई अनुरोध गर्न लागे
वहाँ आउँदै हुनुहुन्छ होला राम कुमार सिंह देवज्यू तपाईं बोल्न मिल्छ वहाँ कार्यालयमा हुनुहुन्छ हजुर बोल्न मिल्छ म छोटो छोटो बोल्छु ओके त्यसै अब म आजको कार्यक्रमको एन्डिङ नोट दिनको लागि चाहिँ यस आयोजक भर्चुअल कनेक्टिङ किराँतको व्यवस्थापक प्रमुख किराँत धर्म तथा साहित्य उत्थान संघ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुङ छाबा राम कुमार सिंह देवज्यूलाई एउटा केही कुरा यो एन्डिङ नोट दिन अनुरोध गर्दछु सेवारो धन्यवाद हाम्रो सञ्चालक ज्यू लगायत हाम्रो आजको प्रमुख अतिथि ज्यू मेरमन लाबुङ ज्यू उपाध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान संघका उहाँलाई स्वागत त गरिसक्नुभयो तर मेरो व्यक्तिगतबाट स्वागत अनि अघि मैले उहाँलाई ढोगी पनि सकेँ अनि उहाँले आशीर्वाद पनि दिइसक्नु भएको छ गर्दाखेरि आज धेरै वर्ष पछाडि उहाँसँग दर्शन भेट भयो र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी सम्पूर्ण सुनेर बसिरहने हाम्रा फेसबुक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यस कनेक्टिङ किराँतको यो बसी बिहालोमा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद स्वागत पनि गर्छु उहाँले उहाँको विषयमा मैले केही पनि भन्दिनँ किनभने सबै कुरो सुने एकदम खुसी लाग्यो कति कुरोहरू हाम्रो लाल लिङ्गदेनज्यूले भने जस्तै अलिकति तलमाथि छोट सर्टकटमा गर्दाखेरि बबल जस्तो भइराखेको छ र उहाँले रिक्वेस्ट गरेअनुसार हामी केही दिनमा हामी हाम्रो नवीन लिङ्गदेनज्यूले भनिसक्नुभयो हामी यो विषयमा त हामी बाँकी नै छ यो त हाम्रो त एउटा मान्छेलाई उठाउने कार्यक्रममै मात्रै हो बसाउने कार्यक्रम त थुप्रै छ हाम्रो गर्दाखेरि उठाउँदै गरेको मात्रै हो अब बसाएर त्यहाँभित्र विविध कुराहरू छलफल गरेर बिदा गर्नु त अझै धेरै छ लामो छ र यसको प्रतीक्षा गर्नु होला नेपालको लकडाउन पनि एक हप्ता सरे जस्तो छ त्यो एक हप्ता हाम्रो त यो बसी बिहालो कार्यक्रम त टुङ्गिन्छ कि भनेको त फेरि एक हप्ता सर्यो अब अर्को हप्ता चाहिँ नसरोस् भन्ने विचार छ हेरौँ कस्तो हुन्छ र उहाँले हाम्रो मेहरमान लाबुङज्यूले मेरो त मामा पनि पर्नुहुन्छ उहाँले जुन कुरो गर्नुभयो फेदाङमा येबा र हाम्रो किराँत धर्मको सामाजिक कुन्दु विषयमा के फरकहरू छ भन्ने कुरोहरू त सुनिसक्नुभयो उहाँले शक्ति सबैमा मुन्दम एउटै हो शक्ति दुवैमा छ अलिकति उतापट्टि चाहिँ मुक्ति मन्त्र मुक्ति चाहिँ देखिन भन्नुभएको छ त्यो मैले पनि भनेको होइन हाम्रो सञ्चालकज्यूले भनेको पनि होइन अनि कनेक्टिङ किराँतले भनेको पनि होइन उहाँ आफै स्वयं येबा फेदाङमा भनौँ उहाँले भन्नुभएको यसमा कुनै अन्यथा नलिदिनु होला कनेक्टिङ किराँतले त यस्तो पो गर्दो रहेछ भनेर नभनिदिनु होला किनभने हामी फेदाङमा मुन्दुम या येबा मुन्दुम या किराँत धर्मको लिखित शास्त्र यी सबैलाई एकै ठाउँ बनाएर सबैलाई हातमा हाते मालो गरेर अगाडि बढाउने हाम्रो उद्देश्य हो गर्दाखेरि कसैले पनि यसलाई अन्यथा नमानिदिनु होला बरु हामीले कसरी लाने यिनीहरू सजेसनहरू चाहिँ हजुरहरूबाट आयो भने हामी त्योलाई छलफलमा अगाडि सार्नेछौँ भन्दै हाम्रो मेहरमान मामाज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै आज आएर मेरो के अरे काम त आज सकिहालेँ भनेर माया नमार्नु होला हजुरको हामी त उठाउँदैछौँ बसाएर कुरा गर्ने त पालो आउँदैछ त्यसमा पनि हजुर आइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दै म यहीँ टुङ्ग्याउनु पर्यो सेवाहरू म अलिकति हतार छु म अलिकति अब सुन्दै गर्छु है त हजुरलाई धन्यवाद छ राम कुमार सिंह देवज्यू उहाँ कार्यालयमै हुनुहुन्थ्यो कार्यालयमा हुँदाहुँदै पनि केही कुराहरू व्यक्त गरिदिनु भयो अब हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ अन्त्यमा जाने क्रममा अलिकति सानो कुरा गरेर म अनि निम्तो बाँड्छु अनि आज हामी छुट्टिन्छौँ सानो कुरा चाहिँ के हो भने हाम्रो उद्देश्य अघि नै भने जस्तै हामीले सबैलाई समान रूपमा हेर्ने हो र सबै भनौँ येबा मुन्दुम होस् या सावला सम्बा मुन्दुम होस् फेजिकिन फेदाङमाको मुन्दुम होस् हामी सबै त्यो समेट्दै जाने हो उहाँहरूको त्यसलाई के भने दस्तावेजीकरण पनि गर्ने हो तर
तर के चाहिँ होइन भने विगतमा विगतमा भए जस्तो यहाँनिर एउटा उदाहरण छ विगतमा भए जस्तो राज्यको स्रोतलाई चाहिँ त्यसमा प्रयोग गर्ने चाहिँ होइन किनभने कसै कसैले या राज्यको स्रोतलाई प्रयोग गरेर येवाको मुन्दुमहरू होइन सत्र घन्टासम्म रेकर्ड गरेको इतिहास हामीसँग छ हामी त्यसो गर्दैनौँ त्यसो नगरे पनि हामी एउटा सबैलाई समान दृष्टिकोणले हेरेर यो अगाडि लानेछौँ त्यो भन्दै आजको कार्यक्रमको उद्देश्य पनि के थियो भने अलिकति अझै तिर्खा बढाइदिउँ हाम्रो दर्शक श्रोताहरूलाई अलिक तिर्खा अझै बढाइदिउँ अलिकति यसो देखाइदिउँ यो यता यो जुस है यो फलानाको जुस यो पानी हो भन्दै देखाउने अनि आहा कस्तो तिर्खा लागेको त्यो पानी खानु पाए हुन्थ्यो त्यो पनि पिउन पाए हुन्थ्यो भन्ने खालको बनाउने भनेको थियो त्यो भए जस्तो लाग्यो मलाई खुसी लाग्यो हाम्रो लाल लिङ्गेनज्यूले अलिकति कुरा उठाउनु भयो त्यो भएकै हो दिल योङयाङज्यूले पनि कुरा उठाउनु भयो अब पछि त्यो प्यास मेटाउने हामी भरमग्दो प्रयास गर्ने प्रण गर्दै इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर चाहिँ धुप पोल्न चाहिँ नबिर्सौँ घरमै बसौँ र सुरक्षित रहौँ आजलाई म बिदा लिन्छु सेवारो जय किरात।